माधव नेपालै हुन् त्यो महाकाली सन्धि गराउने। केपी ओली चाहिँ माधव नेपालको जालमा उनको खेलमा परेका मान्छे हो। क्रान्तिकारी पार्टीको रूपमा मालेको पतन जुन अहिले भएको छ त्यो पतनको मूल कारण नै जबजलाई क्रान्तिकारी सिद्धान्त मान्ने। न मदन भण्डारीसँग मेरो व्यक्तित्वको टक्कर हुनसक्छ, न माधवसँग मेरो। हाम्रो पोलिटिकल फिल्डमा यिनीहरू कोही मेरो कम्पिटिसनका मान्छे नै होइनन्। केमा कम्पिटिसन छ? माधव नेपालले केमा कम्पिटिसन गर्छन्? भौतिक हिसाबले भन्दा पनि म नेता हुँदा उनी कर्मचारी थिए ब्याङ्कका। म नेता हुँदा अब मदन भण्डारी पनि हरिद्वारमा पढ्थे। गर्नुहोस् त माधव कमरेड, अब विचार सुन्ने मान्छे तपाईँ मदन भण्डारीको डेथपछि 16 वर्ष एमालेको महासचिव हुनुभयो। कसरी तपाईँले त्यो जिम्मेदारी पुरा गर्नुभयो? यो नक्कली कम्युनिस्टलाई जिताइयो भने सक्कली कम्युनिस्ट दोप्छन् भनेर उनीहरूलाई जिताएका हुन्। यिनीहरूको सङ्ख्या बढ्नुको कारण नेपालको पुष्पलालको धारालाई अगाडि बढाउने, झापा विद्रोहको धारालाई अगाडि बढाउने, मार्क्सवादलाई ठिक ढङ्गले नेपालमुखी ढङ्गले प्रयोग गर्दै ती धारालाई अगाडि बढाउने नेपालको भनौँ कम्युनिस्ट नेताहरू मध्येमा सिपी मैनाली म अग्रणी नै पर्छु। हिन्दू राष्ट्र राखेपछि नेपालमा आगो बलोस्, त्यो आगोमा बरु रोटी सेकाएर खाने हो। तर नेपालमा हिन्दू राष्ट्र गरेपछि 2-3 चोटि भारतमा जित्ने हो। यो भारतको चाहना। माधव नेपाल र मदन भण्डारीको कुनै कार्यनीति थिएन। तपाईँले कुनै एउटा विकल्प पनि ल्याउनु भएन। नीतिविहीन थिए उनीहरू। सर्वोच्चले कस्तो मान्छेलाई ल्याइदियो? 4 चोटि फेल भएर बदनामीको डुङ्गुर बोक्ने शेरबहादुर देउवालाई अब 28 घण्टाको परामर्श जारी गरेर प्रधानमन्त्री बनाइदियो। त त्यसको पछाडि को छ भन्दा इन्डो वेस्ट पोलिटिक्स छ। भोटको बलले जनताको सत्ता आउँदैन। मदनसँग पनि मेरो डिबेट, केपीसँग पनि मेरो डिबेट, माधवसँग पनि मेरो डिबेट पोलिटिक्समै हो, सिद्धान्तमा हो र नीतिमा हो। अथवा केही संशोधनको नाटक गरेर पास गर्ने प्रयत्न जारी छ र त्यो काम चाहिँ शेरबहादुर देउवाबाट नै गराउने पश्चिमाहरूको उद्देश्य छ। माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, हाम्रो उपेन्द्र, अरू त्यसमा सामेल भएका जति छन् यिनीहरू इन्डो वेस्ट पोलिटिक्सको बृहत जालभित्र छन्। यो सैद्धान्तिक, राजनीतिक, नीतिगत भिन्नता नै हो। यो व्यक्तित्वको टक्कर पनि होइन। के को व्यक्तिगत टक्कर गर्नु परेको छ? माधव नेपाल जुन पोलिटिक्समा हुनुहुन्छ त्यो पोलिटिक्स अनुकूलको उहाँहरूको शर्त छन्। जुन पोलिटिक्सको विपक्षमा केपी ओली छन् तिनीहरूको मेलापै हुँदैन। उनी फर्स्ट म्यान भएर निर्णय लिन सक्ने अवस्थामा हिजो पनि थिएनन्, अहिले पनि छैनन्। अब मैले यसो भन्दा माधव नेपालले होचियाको नठान्नु होला होइन। त्यसपछि मदन हुँदा जबरजस्त सपोर्ट गर्नु भएको थियो। लेटमा गरेको, केपी भन्दा पछिको हो। चौथो महाधिवेशन पछिको दोस्रो केन्द्रीय कमिटीको बैठकमा मेरै प्रस्तावमा निर्दलको विरुद्धमा संयुक्त आन्दोलन गर्ने, वाम मोर्चा बनाउने, काङ्ग्रेससँग सहकार्य गर्ने मेरै प्रस्ताव। त्यो प्रस्तावको हस्तलिखित प्रति मसँग अहिले पनि छ। 2046 सालको कार्तिकमा तपाईँहरूले मेरै प्रस्ताव त्यो कुरालाई मानेको हो कि होइन, त्यही कुराको आधारमा परिवर्तन भएको हो कि होइन, यो कुरा भन्नुहोस्। अब छ्याङ्गै भन्ने हो भने प्रश्न भन्नु, भारतको इन्ट्रेस्ट अहिले हुन त दीर्घकालीन इन्ट्रेस्ट नेपाललाई फिजीकरण गर्ने, भुटानीकरण, सिक्किमकरण गर्ने भारतीय सत्ताको रणनीतिक स्वार्थ हो। अब केपी ओली कसैका पनि होइनन्, यी सबैका हुन चाहे पनि कसैका भएनन्। त्यसकारण यिनले इन्डो वेस्टको पोलिटिक्स विरोध गर्नु स्वाभाविकै भयो। नेकपा एमाले र मालेको सिद्धान्तमा नीतिगत भिन्नता कहाँनिर छ त? दर्शकवृन्द नमस्कार। सत्तारूढ दलभित्र एमसीसीको विषयले निकै पेचिलो बहस सुरु भएको छ। हुन त मन्त्रीमण्डल पुनर्गठन पनि भएको छैन। सत्ताका कोलिसन पार्टनरहरू सरकारमा कसलाई पठाउने, कुन मन्त्रालय पाउने, कसले के जिम्मेवारी लिने भन्नेमा अझ पनि कुइराको काग जस्तै भएका छन्। तर गर्बिलो गरी उठेको एमसीसीको प्रश्न झन् अझै गर्बिलो हुँदै गएको छ। शेरबहादुर देउवा यसअघि प्रधानमन्त्री हुँदा आजभन्दा 4 वर्ष अगाडि सम्झौता गरेको एमसीसी कतै शेरबहादुर देउवाकै नेतृत्वमा टेबल त हुने होइन, संसदबाट पास हुने त होइन भनेर नेपाली जनता घर घरमा जन आज चिन्तित भएको अवस्था छ। र सडकमा राजनीतिक दलहरू, अभियन्ताहरूले एमसीसी विरुद्ध आन्दोलन उठान गरिसकेका छन्। शेरबहादुर देउवा यो विषयमा बोलेका छैनन्, प्रचण्ड कोलिएसन पार्टनर छन् बोलेका छैनन्। यसअघि पनि प्रचण्ड कोलिएसन पार्टनरै थिए। तर यदाकदा प्रचण्डले अमेरिकाका राजदूत ऱ्यान्डी बेरीलाई भेटे र एमसीसीका विषयमा अमेरिकाका एमसीसीका प्रमुखसँग टेलिफोनमा संवाद गरे भन्ने कुरा सार्वजनिक भए। वास्तविकता के हो त्यो मूर्त रूपमा, ब्ल्याक एन्ड व्हाइट रूपमा बाहिर आइसकेको छैन। हुन त सरकार सञ्चालन गर्न बनेको एउटा संयन्त्रले तत्काल एमसीसी टेबल नगर्ने भनेपछि नेपाली जनताले केही राहत महसुस गरेका छन्। तर यो सधैँका लागि हो अथवा केही छिनका लागि मात्रै हो, यो हेर्न बाँकी छ। र सँगै अहिले प्रमुख प्रतिपक्ष दल बनेको नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद उत्कर्षमा छ। माधव नेपाल समूह छुट्टै केन्द्रीय समिति बैठक बोलाएर आज यति बेला केन्द्रीय कमिटीको बैठक
बसिरहेको छ। केपी शर्मा ओलीको पक्षले यो बैठकलाई अनाधिकृत भनेको छ र यसलाई मान्यता नदिन सम्पूर्णलाई आह्वान गरेको छ। कुनै एमालेको बैठक बोलाइएको छैन भनेको छ। अब एमाले भित्र के हुन्छ, माधव नेपालका पक्षमा लागेका नेताहरू ओली विरुद्ध खरो रूपमा उत्रिएका छन्। कार्यदल लगभग शिथिल जस्तै छ। अब एमाले भित्रको भविष्य, माधव नेपालको भविष्य के हुन्छ, यही विषयमा केन्द्रित भएर नेकपा एमाले निर्माणमा जग बसाउन निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएका समय परिस्थिति र नेतृत्वकै दाउपेचका कारण आज केही कर्नरमा पारिनुभएका नेकपा मालेका महासचिव सिपी मैनाली चुरो कुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा नेकपा मालेका महासचिव सिपी मैनालीलाई स्वागत गर्छु र उहाँसँग यी विषयमा केन्द्रित भएर संवाद गर्नेछु। मैनालीजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। बहुत बहुत धन्यवाद। सबभन्दा पहिला त मैले अर्को एउटा नयाँ च्यानल सुरुवात गरेँ र त्यो च्यानलमा तपाईँसँग कुरा गर्न पाउँदा निकै खुसी लागेको पनि छ। र यो च्यानलको यो पहिलो अन्तर्वार्ता, तपाईँसँगको पहिलो अन्तर्वार्तामा म प्रमुख प्रतिपक्ष नेकपा एमालेको भित्रको घर झगडा र अब कित्ताकाट हुने हो अथवा अन्तर्घुलन भएर मिलेर बस्ने हो भन्ने विषयबाटै बहस प्रारम्भ गर्न चाहन्छु। तपाईँले त्यो पार्टीमा रगत पसिना बगाउनु भयो। यो सङ्गठन निर्माणमा सिपी मैनालीको ठुलो हात छ भनेर, ठुलो चाहिँ त्यहाँ महत्त्वपूर्ण योगदान छ भनेर धेरै मान्छेले भन्छन्। आज त्यो पार्टीभित्र केपी ओली र माधव नेपालको झगडा सँगै बस्नै नसक्ने अवस्थामा पुगेको छ। अहिले तपाईँ र म कुरा गर्दा नेकपा एमाले माधव समूहको केन्द्रीय कमिटी बैठक बसिरहेछ। यो घरभित्रको झगडा तपाईँ पर बसेर हेरिरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ, के छ, अब के हुने देख्नुहुन्छ एमालेभित्र? यहाँबाट सुरु गरौँ। उमेशजी, बहुत धन्यवाद। सबभन्दा पहिले त तपाईँको नयाँ जुन अब चुरो कुरो अनलाइन र टिभी सुरु गर्नुभएको छ, त्यसमा तपाईँलाई धेरै धेरै सफलता मिलोस्। धन्यवाद। यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु र सबै खाले देशका सबै खाले समस्याहरू, सबै खाले विचारहरू, सबै खाले द्वन्द्वहरूका भित्र रहेका चुरो कुरोहरूलाई जनता सामु पेश गर्न तपाईँलाई सफलता मिलोस्, तपाईँको नाम सार्थक होस् भन्ने म चाहन्छु। यसका लागि तपाईँलाई हामी चुरो कुरो, म र मेरो चुरो कुरो टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। बहुत धन्यवाद। अब तपाईँले प्रश्न गर्नुभयो, विशेष गरिकन फेरि पुनर्जन्म भएको एमाले भित्रको कथा। मैले पुनर्जन्म यस कारण भने कि अब 75 सालको जेठमा अब दुईटा दल एमाले र माओवादी केन्द्र मिलेर संयोगले भनौँ या दुर्भाग्यले भनौँ एउटा अवैधानिक नाम राखेर उनीहरू एकीकृत भएका थिए नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाउँमा। पछि सर्वोच्च अदालतले त्यो पार्टी, सत्ताधारी पार्टी कमजोर भएको अवस्थामा उनीहरूले फैसला गर्न सके। उनीहरूको फैसलाले गर्दा त्यो अवैधानिक नाम खारेज हुँदा त्यहाँ रहेका दुईटा पार्टी एमाले र माओवादी केन्द्र अलग देखिए र उनीहरूले 15 दिनभित्र फेरि पार्टी एकीकरणलाई अघि लाने हो भने फेरि ऐनसँग नबाज्ने नाम लिएर र नबाज्ने तरिकाद्वारा एकीकरण गर्न आउन भनेको थियो, गएनन् र अहिले अलग अलग छन्। त्यस कारण यो पुनर्जन्म भएको नेकपा एमाले भनौँ, माओवादी केन्द्र भनौँ। हुन त यो पार्टी एमाले भित्रको द्वन्द्व धेरै अगाडि, यसको त भनौँ न, यो अहिले भनौँ न एउटा जुनीमा छ। योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्योभन्दा अगाडि नेकपा एमाले थियो, त्योभन्दा अगाडि नेकपा माले थियो। भनेपछि यसको यो अहिलेको दोस्रो तेस्रो चौथो जुनी अगाडि, चौथो जुनीमा, अघिल्लो चौथो जुनीमा माले हुँदैदेखि यसभित्र यी झगडाका बिउहरू, द्वन्द्वका बिउहरू, विग्रहका बिउहरू रोपिएका हुन्, होइन? अब त्यहाँ सबभन्दा पहिले अब भनौँ, मैले व्याख्या नगरिकन भन्नु, सबभन्दा पहिले त्यहाँ भनौँ नेता कार्यकर्ताहरूप्रति अराजनीतिक व्यवहार सुरु भयो। यो 2038-39 सालतिरको कुरा हो, सुरु भयो। पछि त्यसले गुटबन्दीको रूप लियो। त्योभन्दा अगाडि गुटबन्दी थिएन? त्यस नेकपा मालेभित्र त्यस्तो गुटबन्दी थिएन त्योभन्दा अगाडि। त्यसपछि गुटबन्दीको रूप लियो। अनि पछि त्यस्तै त्यो चाहिँ अझै अगाडि बढ्दै गएर त्यो गुटबन्दीमा अब चाहिँ सैद्धान्तिक स्खलन थपियो 49 सालदेखि, मार्क्सवादबाट स्खलन भयो। पछि त्यसमा अब गुटको फाइदाको निम्ति राष्ट्रिय हित बिक्री गर्ने कुरा सुरु भयो
53 सालदेखि महाकालीको राष्ट्रिय हित विपरीत राष्ट्रघाती सन्धिलाई अहिलेकै झगडा गर्ने दुईटा नेताहरूकै तत्परतामा माधव नेपाल र केपी ओलीकै तत्परतामा राष्ट्रघात गरियो, उनीहरूको गुटले त्यो गर्यो। पछि त्यसका घटनाहरू अझै आएका छन् र अझै अगाडि बढ्ने क्रममा त्यहाँभित्रको अराजनीतिक व्यवहार चाहिँ निषेधको नीतिमा परिणत भयो। तपाईँले देख्नुभएको छ कि केही यो वर्ष दिन पनि नबित्दैखन माधवसँग मिलेका प्रचण्डहरूले केपी ओलीलाई पार्टी अध्यक्ष पदबाट र उसको पार्टी सदस्यबाट पनि बर्खास्त गरेको देख्यौँ। भलै केपी ओलीले त्यसरी सदस्यबाटै बर्खास्त नगरे पनि जिम्मेवारीबाट हटाउने र एक्लै हिँड्ने, उनीहरूलाई उपेक्षा गरेर जाने बाटो केपी ओलीले पनि नलिएको होइन यसरी त्यो देख्यौँ। तर यो त्यहाँ त्यसको सिलसिला मैले भने त्यहाँभित्र जुन ढङ्गले अराजनीतिक व्यवहार, गुटबन्दी, निषेधको नीति बस्दै गयो, त्यो सँगसँगै मार्क्सवादकोबाट स्खलन र गुट स्वार्थको निम्ति राष्ट्रिय हितको कुर्बानी जस्ता कुराहरू जुन थपिएर अहिले निषेधको पोलिटिक्समा आएको छ। त्यस कारण यसको लामो इतिहास छ हिसाबै गर्ने हो भने 40 वर्ष भनौँ, 45 वर्ष त केपी ओली र माधव नेपालको सहयात्रा नै पुगेछ। त्यो भित्रको त बेग्लै, तर उनीहरूमा यो बिख रोपिएको, यो द्वन्द्वका बिउहरू रोपिएको चाहिँ 2038-39 सालदेखि हो। ती दुईजनाको बिचमा अथवा पार्टीभित्र एमाले भित्रको पछि त्यसो भए तपाईँ जति बेला बहिर्गमन हुनुभयो नेतृत्वबाट, त्यसैको कारणले यो उनीहरूभित्रको यो गुटबन्दी र अराजनीतिक व्यवहारको शैशवकालमै म त्यसको शिकार बने। तर तपाईँमाथि उनीहरूको एउटा आरोप छ, हजुर के छ, अलिकति आफ्नो जिद्दी, आफ्नो अझै यसलाई अन्यथा लिनु भएन भने लेडेडिपी भन्छ नि, त्यसमा चाहिँ सिपी मैनाली चाहिँ अर्काको कुरै नसुन्ने, सङ्गठनमा एक्लै हुने, आफ्नो चाहिँ आफ्नै कुरा मात्रै सही छ अरू सबै गलत छन् भनेर भन्ने स्वभावका कारण सिपी मैनालीसँग हामी बस्न नसकेको होइन भने सिपी मैनालीमा त्यो मैले अहिले भनेका कुराहरू हटाइदिने हो भने अरू कुरा चाहिँ ठिक हो, यति कुराले चाहिँ उहाँ गलत हो अहिले जस्तो हो। मैले अब उहाँले भने जस्तो एउटा कुनै कसैलाई घोषोज गर्ने शब्द फलानु ढिपी भन्ने जस्तो नभने पनि मैले जब म पहिले 2026-27 सालमा आउँदा म सेन्टिमेन्टमा काम गर्ने एउटा विद्रोही थिएँ। पछि त्यसलाई भनौँ त्यसले गर्दा हाम्रो मुलुकको अहिलेको जनवादी क्रान्तिको यो चरणको आदर्श लक्ष्य भनेको जनगणतन्त्र, त्यही आदर्शलाई फलो गर्ने, अनुसरण गर्ने नाममा मैले तत्कालै त्यो जनगणतन्त्रलाई स्थापित गर्न सकिन्छ भन्ने मान्यता बोकेँ होइन। त्यो मान्यता मनोगतवादी राजनीतिक रूपमा उग्र वामपन्थी, दार्शनिक रूपले मनोगतवादी रहेर प्रमाणित भयो होइन। र त्यसबाट त्यसबेला त्यो उग्र वामपन्थी बाटोमा लाग्ने क्रममा हामी अथवा म आफू र अरू त्यसबेलाका मेरा दौतरी सहकर्मीहरू पनि कतिपय बाह्य पार्टीहरूको, विदेशी पार्टीहरूका कतिपय कुराहरूबाट धेरै प्रभावित भयौँ र त्यसको कहीँ अन्धानुसरण पनि गऱ्यौँ, मैले नै गरेँ। यो समय क्रममा होइन पार्टीभित्रै हुने, देशभित्रै हुने, विश्वमा पनि हुने धेरै क्रमबाट, धेरै ठाउँबाट तिनीहरूको आलोचना विरोध हुने क्रममा र व्यवहारमा हामी देशभित्रै बसेर डटिरहँदा, किन हामी विदेशी भूमि गएर हामीले पार्टी गरेनौँ र हाम्रो पार्टीको तत्कालीन कोअर्डिनेसन केन्द्रको नीति लागू गर्न हामी विदेशको शरणमा गएनौँ। यद्यपि हामीलाई विदेशमा लैजान विदेशी तत्त्वहरू क्रियाशील रहेछन्, हामी त्यसमा विश्वास थिएन, हामी गएनौँ र भित्रै बस्दा हामीले आफ्ना कमजोरीहरूलाई चिन्दै सुधार्दै गयौँ र त्यो विदेशको अन्धानुकरण, त्यो क्रान्तिको आदर्शलाई अनुसरण गर्ने नाउँमा भएको मनोगतवादी गल्ती, उग्र वामपन्थी गल्तीबाट आफ्नै व्यवहारको क्रममा सिक्दै, शिक्षा लिँदै, सच्याउँदै जाने काममा पनि मैले नै नेतृत्व गरेको होइन। जब मैले त्यो गर्दै जाने क्रममा हाम्रो आन्दोलनमा जसले तपाईँलाई ती कुराहरूको पोखे होइन, मेरो विषयमा जुन आलोचना गरेँ, म धन्यवाद दिन्छु उहाँहरूको मन अभिव्यक्त भएकोमा। चाहिँ मैले जनमत सङ्ग्रह कालदेखि वास्तवमा यो हामी मोटामोटी उग्र वामपन्थ अन्धानुकरणबाट मुक्त भइसकेका थियौँ, उग्र वामपन्थबाट मुक्त हुने क्रममा थियौँ र मैले त्यसबेला भनौँ यो
तत्काल जनगणतन्त्र कायम गर्ने कार्यनीति चाहिँ ठिक हुन्न भन्ने मलाई लाग्थ्यो र त्यस बेलाको यो 39 सालतिर नेकपा एमाले बनिसकेको थियो। त्यसको केन्द्रमा रहेका सबै त्यसमा सहमत थियौँ। तर कस्तो कार्यनीति लिने भन्ने सन्दर्भमा डिबेट भयो। अनि मैले भन्नुपर्छ कि होला विभिन्न कारणले मैले चाहिँ त्यो उग्रवामपन्थबाट मुक्त हुन म पहिले मुक्त भइछु होइन। अब यो म पलायनवादी भएर मुक्त भएको होइन, म डरछेरुवा भएर पनि मुक्त भएको होइन होइन। मैले मार्क्सवाद बुझ्दै गएर मार्क्सवादलाई नेपालको वस्तुस्थिति नेपालको विशिष्टतामा लागू गर्ने अलिकति ज्ञान क्षमता बढ्दै गएपछि मेरोमा त्यो सुझबुझ आयो। हुनसक्छ मसँगै काम गर्ने अरू दौतरीहरूले म सँगसँगै त्यो उग्रवामपन्थबाट उन्मुक्ति पाएका थिएनन् होला, उनीहरूमा उग्रवामपन्थी प्रभाव सधैँ थियो होला अथवा सङ्कीर्णता थियो होला। कोही म महासचिव भएको कालमा मेरा कतिपय निर्णयहरूबाट हात थिए होलान् होइन, अनायास त्यस्तो हुन पनि सक्छ। कोही कोही त्यस बेला उग्रवामपन्थी भएपछि उग्रवामपन्थ राजनीतिमा हुन्छ भने सङ्गठनमा सङ्कीर्णता हुन्छ, व्यवहारमा रुखोपन हुन्छ। त्यो उग्रवामपन्थको एउटा ती बन्धुहरू हुन् क्या, सङ्कीर्णता आदि यो रुखोपन आदि इत्यादि। त्यस्ता म उग्रवामपन्थी रहेको बेलामा त्यस्ता केही दुर्गुणहरू पनि मसँग रहनु अस्वाभाविक होइन। मैले सुन्नु तर पहिले जब म त्योबाट अगाडि बढ्दै गएर 67 सालमा जनसङ्ग्रहमा बहुदल सिँगारिएको सुधारिएको निर्दलले जितेपछि हामी त्यसको विरुद्धमा आन्दोलन गर्ने बाटो लियौँ र 37 सालको जेठको 2-3 गते बसेको पोलिट ब्युरोको बैठकले, जसमा म छु, माधव नेपाल छन्, जीवराज आश्रित छन्, अमृत बोहरा छन्, एकमतले भन्यो कि सुधारिएको पञ्चायतको जित चाहिँ यो यसलाई हामी स्वीकार्न सक्दैनौँ, किनभने यो शक्तिको दुरुपयोग र धाँधली गरेको जित हो भनेर हामीले विरोध गऱ्यौँ र यसको विरोधमा हामी अन्तिमसँग सङ्घर्ष गर्नुको भने एकमतले प्रस्ताव पास गरेको छ। हेर्नुहोस् त्यो 2039 सालको 37 सालको जेठको 2-3 गतेको कुरा हो। अनि त्यही नीतिमा म अडेर त्यो निर्णयमा अडेर मैले कस्तो कार्यनीति लिने भन्दा म कहाँ पुगेँ भने मैले चाहिँ अहिले हामीले जस्तो जनगणतन्त्र कम्युनिस्ट गणतन्त्र अहिले कार्यनीति हुन सक्दैन भनेर सबै सहमत भएपछि अब मोहन विक्रम सिंहजीले त्यसबेला चौथो महाधिवेशनले अर्को एउटा देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार भन्ने एउटा बुर्जा गणतान्त्रिक सरकारको कार्यनीति ल्याउनु भएको थियो। त्यसलाई पनि मैले उपयुक्त ठानिनँ, किनभने यो 19-20 जस्तो हो जनगणतन्त्र, यो अब 20 र 15 होला त्यस्तै हो। र हाम्रो एउटा कुरा के थियो भने आमूल परिवर्तन नभइकन राजतन्त्रलाई हटायो भने त्यो ठाउँमा बाह्य शक्तिले फिलअप भर्न सक्छन् है भन्ने हाम्रो मान्यता थियो। त्यस कारण हामी आमूल परिवर्तन समाजको परिवर्तनको क्रममा नै राजतन्त्रलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यस कारण पनि हामी त्यसमा सहमत थिएनौँ होइन। र मैले अब हुन्छ त्यस्तै किसिमको विचार वामदेव गौतमले लिनुभयो तत्काल मालेभित्र होइन। अन्तरिम जनवादी सरकारको नाउँमा पुँजीवादी गणतन्त्र ल्याउने कार्यनीति अगाडि सार्नुभयो, त्यसको कार्यक्रम अगाडि सार्नुभयो। त्यसलाई राजनीतिक स्वतन्त्रता भनेर वैधानिकताको निम्ति राजनीतिक स्वतन्त्रता भन्यो, किन अब राजतन्त्र हटाएर गणतन्त्र ल्याउने भनेर त्यस बेलाको सुधारिएको बेलामा पनि प्रेसमा लेख्न सजिलो थिएन। त्यसकारण राजनीतिक स्वतन्त्रता भनेको गणतन्त्र, बुर्जा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र अहिलेको भाषामा त्यो प्रयोग गरेर त्यसमा पनि म सहमत होइन। र मैले धेरै विचार गर्दा मैले के देखेँ भने अब जनसङ्ग्रहमा बहुदल र निर्दलमा 4 लाख मात्रै मत फरक देखियो मत। त्यसमा पनि शिवबहादुर थापाले घनघोर धाँधली र दुरुपयोग गराएको थियो शक्तिको। त्यस कारणले त्यसबेला हाम्रो पार्टीभित्रका केही मान्छेहरूको प्रभावले प्रयत्नले कोसिस आज तपाईँले भनिदिनुपर्छ त्यो बेला को थिए जनमत सङ्ग्रहको विपक्षमा देखिने, के अरे बहुदलको विपक्षमा देखिने। त्यस बेला म बाहिर हेर्दा बहुदल खोज्ने तर भित्रभित्रै मिलेर चाहिँ पञ्चायतको पक्षमा मत हाल्ने को थियो त? हाम्रै पार्टीभित्रका भन्नुभयो नि त। हाम्रो पार्टीभित्र म बाहेक प्राय सबै नेताहरू, कोही पनि नेता भोकल्ली होइन, माधव नेपाल, मदन भण्डारी, त्यसको अगुवाई गर्ने झलनाथ खनाल, अनि त्यसको अगुवाई गर्ने जेलभित्र रहनेहरूको कुरा बेग्लै हो। त्यसबेला झलनाथहरू, केपी ओली, आरकेहरू जेलभित्र हुनुहुन्थ्यो। उहाँहरू त बरु उपयोग गरे जनमत सङ्ग्रहलाई उपयोग गर्ने बहुदललाई जिताउने पक्षमै उहाँहरूको मत हो प्रष्टै भन्ने हो भने। बाहिर रहेकाहरू म बाहेक अगाडि सबै जनमत सङ्ग्रहलाई बहिष्कार गर्ने पक्षमा थिए। त्यसको अगुवाई मुक्ति मोर्चाबाट आउनुभएको साहित्यकार कमरेड मदनाथ प्रसिद्धले गर्नुभएको थियो। त्यसलाई त्यस पक्षका अरू जम्मैले डिटो गरेर
जीवराज आश्रित, मदन भण्डारी, वामदेव गौतम लगायत त्यस पार्टीका सबै त्यतापट्टि गए होइन। र माधव नेपाल पनि त्यसैको पक्षमा गए, किन माधव नेपाल चाहिँ कोके काल 2000 यो कुरा तपाईँले अहिले आएर थाहा पाउनुभयो? पहिले मैले त यो कुरा भन्दै गएको हो नि त, मैले आज मात्रै होइन, मैले पहिले पनि भनेको कि माधव नेपाल कोके कालदेखि कोकेमा म फर्स्ट लिडर थिएँ सचिव, उनी सेकेन्ड लिडर जस्तो थिए उनी होइन। अब सेकेन्ड लिडर तहको लिडरमा उनको भूमिका प्रशंसनीय नै हो, मैले त्यो भन्नुपर्छ। अहिले पनि मेरो कुनै आग्रह पूर्वाग्रह छैन, उनी सक्रिय मान्छे हुन्, उनी खटेका हुन्, डटेका हुन्। अब उनी एउटा कुरा के भने उनी फर्स्ट म्यान भएर निर्णय लिन सक्ने अवस्थामा हिजो पनि थिएनन्, अहिले पनि छैनन्। अब मैले यसो भन्दा माधव नेपालले होच्याएको नठान्नु होला होइन, किन मैले जे देखेँ त्यो भनेको होइन। उहाँले धेरै त्यस्ता घटना छन्, अहिले त्यतापट्टि नजाउँ होइन। त उहाँले सेकेन्ड म्यानको रूपमा राम्रै काम गरेको, तर त्यस बेला उहाँ पनि होइन यो बहिष्कारको पक्षमा रहनुभयो। 37 सालको बैठकले सुधारिएको बहुदलको विरुद्धमा हामी अन्तिमसम्म लड्छौँ भन्ने फैसला गर्नेमा म, माधव नेपाल, जीवराज आश्रित, अमृत बोहरा हामी हौँ। तर उहाँले त्यसलाई पनि ब्याक गर्नुभयो, हामीले सँगै निर्णय गऱ्यौँ, एकमत थियौँ, पछि उहाँ त्यसबाट अलग्गिनुभयो। मैले के भने निर्दल व्यवस्थालाई हटाउन यदि बहुदलीय प्रजातन्त्रको निम्ति संयुक्त आन्दोलन गर्ने भनेको वामपन्थीहरू मिलेर मोर्चा बनाउने, काङ्ग्रेससँग सहकार्य गरेर संयुक्त आन्दोलन गर्ने हो भने त्यसमा अब हाम्रो अग्रता रहन्छ भने जनताले हाम्रो कुरा सुन्छन् र जनतालाई बहुदल आएपछि पनि पेट्रियोटिक बाटोमा, देशभक्तिको बाटोमा, राष्ट्रिय हित रक्षा गर्ने बाटोमा अगाडि लान सजिलो हुन्छ र त्यसले देशमा आमूल परिवर्तन, नयाँ जनवादी गणतन्त्रमा जाने वातावरण बनाउँछ भन्ने मेरो आकलन थियो। र म एउटा झापा आन्दोलनबाट निर्वाचित भएर आएको नेताको हैसियतमा मैले त्यो झापा आन्दोलनका शहीद हुने कमरेडदेखि लिएर अब विभिन्न ढङ्गले जेलमा पर्ने, पछि विदेशमा जिल्ला बाहिर शरण लिन जाने सबै साथीहरूसँग मैले काम गरेको छु। भने यस्तो कोही शहीद छैन जो मसँग भनौँ न सँगसँगै काम नगरेको होस्, यस्तो कोही निर्वासित जेल परेको मान्छे छैन जो म सँगसँगै काम गरेको होस्, यस्तो कोही छैन जो निर्वासित भएको होस् मसँग काम नगरेको होस्। वान टू अलसँग मैले काम गरेको थिएँ र ती साथीहरूको दुःख कष्ट बलिदान मैले बुझेको। यत्रो जनताको माया हुँदाहुँदै, कार्यकर्ताको माया हुँदाहुँदै, तर तपाईँ त मूलधारमा मैले भन्छु आएको हो, यसमा षड्यन्त्र भएको पनि मैले भन्दैछु। म भन्दैछु अब म किन जित्दिरहेँ भन्ने कुराको मैले जवाब दिँदैछु अहिले। अब यसरी सबैको दुःख कष्ट बलिदान त्याग बुझेकोले अब सबै धेरै साथीहरू मारिने, जेलमा पर्ने, जिल्ला बाहिर जाने, देश बाहिर गएर जीवन रक्षा गर्ने काम गरे पनि मलाई चिन्ने मान्छेहरूले झापा छोडेर भाग भनेर कम दबाब दिएका होइनन्। तर मैले त्यो कुरालाई स्वीकार गरिनँ यस अर्थमा कि मैले ती साथीहरूको त्याग बलिदान समर्पण मैले देखेको थिएँ र उहाँहरू जुन ढङ्गले भनौँ न मारिनु भएको छ, जेलमा हालिनु भएको छ, विदेश लखेटिनु भएको छ, जिल्ला हटाइनु भएको छ, ती साथीहरूको मेसेज र मनोभावनालाई अब म एक्लै छु मैले नउठाएँ, मैले पनि त छोडिदिने हो भने त उहाँहरूको सन्देश त सिद्धिन्छ होइन। उहाँहरूको आन्दोलनको जुन उच्च राजनीतिक लक्ष्य छ त्यो राजनीतिक लक्ष्य चाहिँ धुमिलो हुन्छ। मैले त्यो चाहिनँ, म बसेँ। अनि पछि 30 सालदेखि नै माधव नेपाल त्यहाँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो जोगमनीमा, विराटनगरमा। उहाँहरूको एउटा सानो क्रान्तिकारी माले मोरङ भन्ने एउटा सङ्गठन थियो, पछि त्यसको नेतै हुनुभयो उहाँ, सुरुमा सदस्य हुनुहुन्थ्यो, त्यस बेलादेखि मेरो सम्पर्क हो। पछि उहाँहरूसँग मिलेर 31 सालमा एउटा अपिल निकाल्यौँ, 32 सालमा कोकै बनायौँ, त्यसको सचिव उहाँहरूले मलाई नै छान्नुभयो होइन। अब त्यस बेलादेखि माधव नेपाल सेकेन्ड म्यान त हुन्। तर यहाँदेखि आएकोले मैले झापा विद्रोहीहरूले के सोचेका थिए, के चाहेका थिए, किन उनीहरूले रगत बगाए, पसिना बगाए, रगत बगाए, के आदर्श, त्यसलाई कसरी फलीभूत गर्ने भन्ने एउटा ठुलो जिम्मेवारी मेरो काँधमा मैले महसुस गरेछु। मलाई 2029 सालको माघ 15 गते एउटा सम्मेलनद्वारा विद्रोही कमिटीको, जिल्ला कमिटीको मलाई सचिव बनाए। त्योभन्दा 3, 4, 5 महिना अगाडि केपी ओली त्यसको सचिव बनिएका थिए। त्योभन्दा अगाडि आरके मैनाली सचिव हुनुहुन्थ्यो। विद्रोही कमिटी भएदेखि 27 सालदेखि आरके सचिव हुनुहुन्थ्यो त्यसको। उहाँ बिरामी भएपछि एउटा परिस्थितिले केपी ओलीलाई सचिव बनायो, तर उहाँको कार्यकालमा मिटिङ पनि बस्न सकेन, काम पनि हुन सकेन, धेरै
गतिविधि पनि भए, उहाँले आलोचना गरेको एक्सन प्रधानता उहाँकै कालमा भएको, केपी ओलीकै कालमा भएको हो त्यो। एक्सन प्रधान भने टाउको काट्ने होइन त्यति, अनि त्यो कुरामा त सबै सहमत हुन् होइन, वर्ग शत्रु खत्तम गरेर जाने कुरामा। तर के भने त्यसलाई जुन ढङ्गले वर्ग सङ्घर्षको क्रममा अत्यन्त जनविरोधी घृणित वर्ग शत्रुलाई सफाई गरेर मात्रै सफाई गरेर अगाडि बढ्नुपर्छ भन्ने सिपिआइएमएलका नेता चारु मजुमदारको पनि भनाइ हो। उहाँको कुरालाई पनि प्राविधिक ढङ्गले प्रभावित तपाईँहरू चारु मजुमदारबाटै हो, नक्सलवादी आन्दोलन त्यहाँबाट पनि भयो, हामी भएकै हो। अब यहाँसम्म कि अब कतिपय कुरामा के अन्धानुकरण पनि गऱ्यौँ होइन, प्रभावित भएको मात्रै अन्धानुकरण पनि केहीमा गऱ्यौँ, त्यो हल्का ढङ्गको त्यो नरहेको होइन होइन। किनभने त्यसबेला उहाँहरूले अब दीर्घकालीन जनयुद्धको बाटोबाट जनवादी क्रान्ति पुरा हुन्छ भन्ने विश्वासमा हामी चीनबाट प्रभावित भएर आयौँ। अनि त्यो कसरी सुरु गर्ने भन्ने कुरा चारु मजुमदारको भनाइ उहाँहरूको नीतिबाट हामी त्यो सुरु गर्ने बाटो यो रहेछ भनेर हामी लाग्यौँ। अब तपाईँले कुरा यहाँ खोतल्नुभयो है। यति गरेर म आएपछि मैले भन्दै थिएँ यसरी सबै कुरा आएको हुनाले ममा एउटा मलाई नेता, पहिले म अनडिक्लेयर नेता थिएँ होइन, नचुनिएको नेता थिएँ म। झापाको वास्तवमा धेरैसँग घुलेर काम गर्ने कि आरके मैनाली हो कि त्यसपछि दोस्रो भनेको नेत्र घिमिरे नै हो होइन, नेता मध्येमा होइन। अब जो सबै ठाउँका आउने विभिन्न कारणवश अलिपाको अनुभवी कमरेड रामनाथ दाहाल उहाँ सबै ठाउँमा त्यसरी हिँड्न सक्नुभएको थिएन। मोहनचन्द्र अधिकारी पनि हो, मोहनचन्द्र अधिकारी हो, तर उहाँको अलिक पछिल्लो बेलामा आएर उहाँ अलिक बढी जिल्लामा काम गर्न उहाँको मनले मानेन, उहाँ बाहिरिनु भयो होइन। त्यो त्यस कारण उहाँ शिरदेखि तिरसम्म हुनुहुन्न, त्यहाँ सुरुमा हुनुहुन्छ। तर झापा आन्दोलन भन्दा बित्तिकै उहाँलाई नाम लिइन्छ। उहाँ सुरुमा त नेपालको नेल्सन मण्डेला नै भनिन्छ, जेलमा लामो बसेकोले मण्डेला भनियो, सुरुमा हुनुहुन्थ्यो, त्यसकारण उहाँलाई सम्झिनु स्वाभाविकै हो। तर पछि 28 साल पछिदेखि एउटा कुरा मैले 28 सालको जेठ पछिदेखि मोहनचन्द्र अधिकारी चाहिँ झापाबाट आफै बिस्तारै बिस्तारै बाहिरिनु भयो। अब यो मानि मैले यसरी मैले यति भन्छु, यस्तो हुँदै बढेकोले मलाई त्यो जिम्मेवारी दिएको हुनाले ममा त्यो एउटा नैतिक दायित्व आएछ क्यारे होइन। अधिकार मैले चाहिँ अब त्यसो भएपछि निष्ठामा तपाईँ लाग्नु लाग्यो। म त्यो कसरी अब यत्रो बिना शहीद हुने भनौँ न जेल पर्ने विस्थापित हुने कामरेडहरूको यो सन्देशलाई कसरी जोगाउने होइन। किन जस्तो जे हामीले गर्यौँ ती सबैलाई अरूमा थिएन तपाईँको जस्तो चिन्ता हुँदैन? अरूमा पनि थियो होला, तर मैले मेरो कुरा गर्दैछु, अरूमा सधैँ थिएन त मैले भनेको होइन। तर एज ए लिडर होइन मलाई त्यो झापा आन्दोलनको भनौँ न आदर्शलाई सन्देशलाई बचाउने र त्यसलाई क्यारी ओभर गर्ने जिम्मेवारी परिस्थितिले मलाई नै दिएको थियो। तर संयोगले आज एमालेको नेतृत्वमा झापा आन्दोलनबाट आउनुभएकै व्यक्तित्व हुनुहुन्छ। यो त धेरै पछिको कुरा हो, यो अलिकति यसको बेग्लै इतिहास छ, धेरै जुनी पछिको कुरा हो यो। जब झापाको इमिडिएट झापा आन्दोलन चाहिँ उत्कर्षमा पुगेर त्यो भनौँ न त्यो नयाँ ढङ्गले अगाडि बढ्ने नयाँ चरणमा पुगेको थियो, त्यसबेला त्यसको अगाडि नै म त्यसको सचिव चुनिएको थिएँ। त्यही कारण त्यो दायित्व मेरो काममा थियो र मैले त्यो दायित्व लिएर नै कोअर्डिनेसन केन्द्र माधव नेपाल लगायतका अरू साथीहरू मिलेर 32 सालको जेठमा बनायौँ होइन। त्यसको सचिव मलाई उहाँले छान्नुभयो। हामीले त्यसले देशका 10-15 जिल्लामा हाम्रो काम फैलियो होइन। त्यसपछि 32 सालमा फेरि ठुलो रिप्रेसन भयो, म पनि समातिएँ होइन। पछि जेलमा म पनि परेँ र 33 सालको चैत 12 गते हामीले जेलब्रेक गरेर निस्क्यौँ, नखु जेलब्रेक गरेर होइन। 15 जना निस्क्यौँ, 5 जना पुनर्गिरफ्तार भए पनि 10 जना हामीहरू कुनै न कुनै हिसाबले काम गर्दै रह्यौँ पार्टीभित्र होइन। त्यसो हुँदा पछि 35 सालको त्यो जेलबाट निस्किएपछि पार्टीमा धेरै अब झापा विद्रोहको एउटा बेग्लै रौनक छँदै थियो, त्यसको बेग्लै सन्देश थियो, सङ्घर्षशीलता थियो। झन् झापा नखु जेल ब्रेक गरेपछि त्यसमा झन् सुनमा सुगन्ध थपियो, झन् धेरै समूहहरू तत्कालीन कोकेसँग एकीकृत हुँदै आए। त्यसबेला मुक्ति मोर्चा समूहका साथीहरू पनि एकीकृत हुनुभयो 35 सालमा आएर। 35 सालको पुसमा नेकपा माले बनाइयो, त्यसको महासचिव म चुनिएँ। तर त्यसपछि त्यसलाई कसरी अगाडि लैजाने हामी एउटा विद्रोही एउटा ग्रुपबाट बढ्दै एउटा पार्टीमा आयौँ र त्यसको जिम्मेदारी पनि झन् ठुलो हुँदै गयो होइन। अनि त्यो जिम्मेदारी चाहिँ मैले सुरुमा एउटा गाउँको एउटा विद्रोही गुटको विद्रोही समूहको युवा नेताबाट सुरु हुँदै मलाई एउटा विद्रोही पार्टीको राष्ट्रिय नेता म मलाई पुगेपछि मेरो काममा धेरै जिम्मेवारी आएर त्यसले मलाई धेरै व्यग्र बनायो होइन। मैले
मैले त्यसपछि यो जिम्मेदारी जो साथीहरूको शहीदहरूको विधेयहरूको जुन जिम्मेदारी हो मेसेजहरूलाई कसरी बचाउने अघि लाने भन्ने कुरा किनभने हामीले झापा विद्रोहकालमा जे कुराहरू अपनाएका थियौँ तीमध्ये कतिपय कुराहरू उग्रवामपन्थी थिए त्यसलाई हामीले सुधार्नै पर्थ्यो र नयाँ ढङ्गले जानै पर्थ्यो हामीले होइन देशभित्रको बाहिरको अनुभवले पनि म त्यसमा कन्भिन्स हुँदै गएँ होइन त्यही कारण पुरानो तरिकाले पुरानै फर्मुलाले हामी अघि बढ्न सक्दैनौँ थियौँ नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति नयाँ परिस्थितिको नयाँ ढङ्गले अध्ययन गर्नु पर्यो परिस्थितिले मलाई नेता बनाएको हुनाले ममाथि नै बढी दबाब र टेन्सन पर्यो होला त्यस कारण मैले बाध्यता बस्ने होइन परिस्थितिको चेपमा परेर नै मैले अरूका कुरा सुन्ने अलिकति मेरो होराइजनलाई फराकिलो बनाउने अरू नयाँपन थप्ने मूल कुरालाई जोगाउँदै नयाँपन थप्ने जिम्मेदारी आएकोले म त्यो काम मैले गर्दै गएकोले वास्तवमा मैले डेफिनेटली भन्छु विनम्रताको साथ भन्छु झापा आन्दोलनको विद्रोहलाई बोक्ने जिम्मेदारी झापा आन्दोलनले अथवा त्यो इतिहासले मलाई नै दिएको रहेछ र मैले त्यसलाई त्यही ढङ्गले विदेशी प्रभावलाई पनि करेक्सन गरियो उग्रवामपन्थीलाई करेक्सन गर्दै गयो अनि जन्मसङ्ग्रहको टाइममा आउँदा पनि मैले नै बहिष्कार गर्नुहुन्न भन्ने राखेँ तर अरू आउने त्यसमा माधव नेपाल जीवराज आशीले मुक्तिमोर्चाबाट आउने साथी माधव नेपालहरूले साथ दिनु भएन होइन उहाँहरू चाहिँ बहिष्कार गर्ने ठाउँमा पुग्नुभयो पछि जन्मसङ्ग्रहको भोट गर्ने बेलामा 2000 अब यो 37 सालको वैशाख 2-3 गते बसेको बैठकले बहुदलमा क्याम्पेन गरौँ बहुदलको निम्ति क्याम्पेन गरौँ र निलोमा मतदान गरौँ भनेर मैले प्रस्ताव राखेँ अरू सबै त्यसको अगुवा बहिष्कार गर्नेको अगुवा मोदनाथ प्रसिद्ध जीवराज आश्रित मदन भण्डारी त्यो सँगसँगै बगेर गएको माधव नेपाली सबै एकपट्टि उभिए र मैले त्यो कमजोरी तपाईँको भयो नि त ती सहकर्मीहरूलाई तपाईँको मतमा कन्भिन्स गर्न नसक्नु नेतृत्वको हिसाबले यसो नि त्यो पनि मैले मानौँ तर मैले सकिनँ नि त मान्छेको विचार त अब चन्दन घोटेर खुवाउने कुरा भएन होइन मैले त मेरो त्यहाँ कपडाको मुख हुन्थ्यो भने मेरो 10 चोटि मेरो मुख सिउनु पर्ने हुन्थ्यो त्यति मैले बोलेँ उहाँहरूसँग बहस विवाद गरेँ आज के लाग्छ त्यो दिन फर्केर हेर्दा फ्ल्यासब्याक उनीहरू बिउजेका थिएनन् होइन उनीहरू उग्रवामपन्थीबाट बिउजेका थिएनन् र त्यसपछि उनीहरू अरू बाह्य इन्ट्रेस्टबाट पनि उनीहरू प्रभावित भएका थिए अहिले म देख्छु त्यो एउटा कुरा त उग्रवामपन्थीबाट पनि बिउजिन साथीहरूलाई धेरै साथीहरूलाई समय लागेछ होइन सङ्कीर्णता रह्यो केही पूर्वाग्रह पनि रह्यो केही यो सानो सङ्कीर्ण स्वार्थ पनि रह्यो र धेरै बाह्य नीति बाह्य प्रभाव पनि भनौँ मेरो विचार विरोधी भयो त्यसबेला भनौँ न त्यसबेला म के देख्छु भने मैले लिएका त्यसबेलाका 3टा नीतिको विरोधमा दक्षिणको छिमेकी सरकार मुख्य गरी थियो भारतमै होला विरोध यो शान्ति क्षेत्र भन्यो पहिलो कुरा त जन्मसङ्ग्रहको विश्व बहिष्कार गर्ने कुराको पनि कसलाई जिताउन खोज्दो रहेछ भारत मैले जन्मसङ्ग्रहको पछि इमिडिएटली 37 सालदेखि नै आन्दोलनद्वारा बहुदल ल्याउने नीति कार्यनीति लिनुपर्छ भन्ने त्यसको पनि विरोधी भयो थियो भारत चाहिँ आफूले दिएको हुने लडेर जनताले लिएको नहुने किनभने उसको से हुनुपर्ने त्यसको मैले 31 सालमा राजा वीरेन्द्रले ल्याएको शान्ति क्षेत्रको प्रस्तावलाई पुरा विरोध नगरौँ भने यी 3टा कुराको मैले जुन नेपालमुखी ढङ्गले ती 3टा कुराको पक्षमा उभिएको हुनाले अब त्यो छिमेकी मुलुकलाई पनि म त्यो उदयमान नेकपा मालेको नेता भइरहेको उसलाई कम्फर्टेबल भएन के तपाईँले यो विचार त तल कार्यकर्तासम्म लैजानु पर्थ्यो नि त खासमा सुन्नुहोस् लग्यो अब यही कुरो विदेशीहरूको खेल के कस्तो नभए अरू कुरो त लगेकै हो नलगेको होइन तर उनीहरू भने म बाहेक अरू जम्मै तत्कालीन मालेका चाहिँ विभिन्न कारणवश विरोधमा रहेको हुनाले अब यहीँबाट आउँछ किन उनीहरू यसरी गए अनि 37 सालदेखि मैले जनगणतन्त्रको प्राप्त गर्ने कुरालाई रणनीतिक लक्ष्य बनाउने त्यसपछि समाजवाद हुँदै साम्यवादमा जाने कुरा रहन्छ साथीभाइ हो अहिले चाहिँ निर्दललाई हटाउने संयुक्त आन्दोलन गरौँ वाममोर्चा बनाऊँ काङ्ग्रेससँग सहकार्य गरौँ भन्ने मेरो नीति थियो त्यसलाई पार्टी सूचनाको कार्यनीति भनिन्थ्यो होइन मैले त्यसको पक्षपोषण दृढताको साथमा गरेर मैले सोची सम्झिकन यो गरेको होइन अब यसलाई चाहिँ मोबाइलहरू जम्मै एकापट्टि उभिए पनि मैले छोडिनँ हो यसैले उनीहरूलाई ढिपी कस्ने आफ्नो कुरो नछोड्ने आफू नै जान्ने भने अनि पछि परिणाम के भयो त 46 सालको कार्तिकमा त उनीहरू सबै यसमा आए नि त आखिर म ठिकैमा उभिएको थिएँ नि त मैले साँचो कुरा बुझेर मैले त यहाँसम्म कि त्यति बेला तपाईँको नेतृत्व स्वीकार्नु पर्थ्यो नि त फेरि तपाईँको विचारमा आएपछि कम्युनिस्ट पार्टीमा त जसको नीति उसकै नेतृत्व होइन र सुन्नुहोस् न उनीहरू उनीहरूले त्यहाँभित्र मैले भनौँ र ठिक छ अब त्यस बेला म बरु मैले यति मैले
कार्यनीति बदल्नु पर्दा मैले मलाई 2.5 वर्षमा बहस भयो 37 सालको जेठदेखि लिएर 39 सालको कार्तिकसम्म होइन। यसभरि मैले धेरै चिन्तन मनन गरेँ, यो लिँदा हुन्छ कि यो ठिक छ कि बेठिक छ कि। लास्टमा अब साथीहरू कन्भिन्सै हुँदैनन् भने मैले त अब नीतिअनुसार जाने हो भने नेतृत्वमा बस्न मिल्दैन। अनि सिपी के त नेतृत्व छोड्न तयार छस् भन्दा मेरो मन तयार भयो। आफैले मैले सोधेँ, मैले आफूले किन राजनीतिमा यस्तै हो, कहिले बहुमत हुन्छ कहिले अल्पमत हुन्छ। ठिक छ बहुमत भएन, म गलतै रहेछु भने पनि मैले स्टेप डाउन गरेपछि यदि मेरो कुरा गलत रहेछ भने समयक्रममा बुझौँला, मैले स्वीकार गरौँला होइन। अब म यति मेजोरिटीले चाहिँ यो गलत छ भन्दै त्यही कुरो इम्पोज गर्न जानु र मेजोरिटीले मलाई मेरो नीति नमान्दा नेता भइरहन्छु भन्नु त यो गलत कुरा हो, यो त अराजनीतिक कुरा हो भन्ने ठेगाउनु पऱ्यो। मैले यदि मलाई साथीहरूले उनीहरूको कुरा ठिक हो भनेर कन्भिन्स गर्न सक्दैनन् र मेरो कुरामा उनीहरू कन्भिन्स भएर आउँदैनन् र म एक्लो पर्छु भने मेरो उपाय भनेको स्वेच्छाले राजीनामा दिनुभएको त अर्को केही रहने थिएन। मैले त्यहाँ प्रधान महासचिव रहिरहनको निम्ति कुनै खेल गर्ने मैले उद्देश्य पनि राखिनँ, मैले त्यो गर्दा पनि गरिनँ होइन। मैले त 4 महिना अगाडि बोलाएर माधव नेपाल, जीवराज आसिद, अमृत बोरालाई बोलाएर मैले भने म अल्पमतमा परे भने मैले राजीनामा दिन्छु। तपाईँहरू अहिले नै बैठकमा राजीनामा दिँदा कसलाई महासचिव बनाउने भन्ने प्रश्न उठ्ला। अहिले नै तपाईँहरू मैले राजीनामा दिनु पर्यो पर्ने स्थिति आयो भने तपाईँहरू कसलाई महासचिव बनाउनुहुन्छ खोजिराख्नुहोस् भनेर मैले अधिकार दिएको। त यसरी म गएँ, तर मैले मेरो त्यो नीति छोडेँ। मैले भने बरु यो नीति यति ठिक छ कि यदि मैले यो नीति छोडेर फेरि हिजो त उग्र वामपन्थी गल्ती एउटा कालमा गरियो होइन, त्यो पहिलोचोटि गल्ती गरियो, त्यसलाई महसुस पनि गर्यो, सचाइपछि फेरि त्यही गल्तीको दोहोऱ्याउने इतिहासले मलाई क्षमा गर्दैन। उहाँहरू के फेरि उग्र वामपन्थी भड्कातिर जान खोजिरहनु भएको छ? उहाँहरूको कुरा खास गरिकन त्यहाँ मदन भण्डारी र माधव नेपालको कुरा ठुलो प्रश्नवाचक छ कि उहाँ त्यहाँनिर एक खाले साथीहरू रहे। वामदेवको नेतृत्वमा बहुमतका साथीहरूले राजतन्त्र हटाउने तत्काल बुर्जा गणतन्त्र, देशभक्त जनतान्त्रिक शक्तिको सरकार भएको गणतन्त्र, बुर्जा गणतन्त्र ल्याउने भनेको कार्यनीति केबाट त्यो युद्ध थियो अथवा विदेशी सहयोग त्यो उनले पार्टीको नीति लिएर आन्दोलन गर्ने भन्ने आयो। त्यसको पछाडि त्यस्तो केही थियो भन्ने मलाई लाग्दैन होइन। त्यो वामपन्थ के हिसाबले उग्र वामपन्थ भनिरहनु भएको छ? मैले भने त्यस बेला पनि त्यो हामी जब आदर्श लक्ष्य भनेको जनगणतन्त्र प्राप्त गर्ने कुरो चाहिँ देशभित्रको परिस्थिति, हाम्रो रिजनल परिस्थिति, हाम्रो ग्लोबल परिस्थितिले त्यो नीति लिने आन्दोलनलाई साथ दिँदैन होइन। त्यो ठुला शक्तिहरूले रोक्छन् र त्यसलाई जित्न सक्दैनौँ, त्यही कारण त्यो नीति हुन सक्दैन भन्ने ठाउँमा म पुगेँ होइन। अरूहरू पनि पुगे त्यसमा चाहिँ। तर वामदेव चाहिँ होइन, त्यसो नभए बुर्जा गणतन्त्र चाहिँ ल्याउन सकिन्छ भन्ने उनको एउटा टिम बन्यो। त्यो कसरी कुन थियो अनि एउटा उसलाई त्यो बढ्यो, उसलाई त्यो विश्वास लाग्यो कि अहिले क्रान्तिकारी हुनको लागि राजतन्त्र हटाएर बुर्जा गणतन्त्र ल्याउनुपर्छ, लोकतान्त्रिक गणतन्त्र भन्ने उनीहरूको विश्लेषण, उनीहरूको विश्वास भयो। अब त्यसमा त्यसलाई पनि मैले पत्याइनँ। मदन भण्डारी कन्भिन्स थिए यो कुरा? मदन भण्डारी त्यसमा थिएनन् होइन, मदन भण्डारी पनि थिएनन्। अनि मैले चाहिँ भने अहिले हामीलाई सजिलो चाहिँ के छ भने जनमतसङ्ग्रहमा 4 लाखले बढी हो बहुदल, त्यो पनि धाँधलीबाट, त्यो पनि शक्तिको दुरुपयोगबाट। हामी सबै वामपन्थी एक ठाउँमा नै हो। नेपाली काङ्ग्रेस पनि एक दिन सुरुमा चाहिँ जित्ने निर्दललाई उसले साथ दिए पनि 1-2 वर्षपछि उसले छोड्छ नै आउँछ र हामी सबै मिलेर लड्यौँ भने हामी 2-4 वर्षमा बहुदल ल्याउन सक्छौँ भन्ने मेरो विश्लेषण थियो होइन। म त्यसमा रहेँ र मैले चाहिँ मेरो कार्यनीति त्यो रह्यो। अब मदन भण्डारी र माधव नेपाल न वामदेवलाई सपोर्ट गर्न पुगे न मलाई सपोर्ट गर्न पुगे। के थियो अनि मलाई अब त्यो मलाई के लाग्छ भने मैले अस्ति एउटा कार्यक्रममा माधव नेपालले आयोजनाको कार्यक्रममा मलाई बोलाएको थिएँ। मैले त्यही भने तपाईँहरूले किन त्यसो गर्नु हो होइन, किनभने त्यसबेला तपाईँहरू 2.5 वर्षसम्म माधव नेपाल र मदन भण्डारीको कुनै कार्यनीति थिएन। तपाईँले कुनै एउटा विकल्प पनि ल्याउनु भएन, नीतिविहीन थिए उनीहरू होइन, कार्यनीतिविहीन थिए उनीहरू 2.5 वर्ष। किन तपाईँको कार्यक्रम पनि लिन नसक्ने, अर्को कार्यक्रम जन्मन नसक्ने स्थिति हो? ठिक छ, उनले वामदेवले लिएको त्यो उनको उग्र वामपन्थी कुरा थियो, त्यसमा पनि उनी सहमत भएनन्। भएको भए ल आफ्नो मनले जे गरे त्यो एउटा कुरा हुन्थ्यो, गलतै हुन्थ्यो। अब मेरो कार्यनीति पछि सबैले त्यसलाई सही भन्यो। 1946 सालको चैत कार्तिकमा गएर सबैले त्यसमा सहमति जनायो, मलाई बिचमा नमाने पनि। अब त्यसलाई पनि उनीहरूले मानेनन्। त माधव र जीवराज आसितको कुरा के थियो भने अब यो सुधारीको पञ्चायतले गर्ने डे टु डे काममा जे गल्ती गर्छ विरोध गर्दै रहने मात्रै भन्ने उनीहरूको कुरा रह्यो होइन। उनीहरूको कुनै तत्कालीन एउटा तत्कालीन कार्यनीति थिएन। र
र मैले भने त्यहाँ गर्नुहोस् त माधव कमरेड, तपाईँहरू कि त विचार सुन्ने मान्छे हो। अब विचार सुन्ने मान्छे तपाईँ मदन भण्डारीको देशपछि 16 वर्ष एमालेको महासचिव हुनुभयो, कसरी तपाईँले त्यो जिम्मेदारी पुरा गर्नुभयो? तपाईँ त 2.5 वर्षसम्म त पार्टी त्यस्तो सङ्कटपूर्ण घडीमा कार्यनीतिको खोजीमा अल्मलिएको बेलामा तपाईँहरू चाहिँ पलायन गर्नुभयो, तपाईँको कुनै विचारै थिएन। कसरी 16 वर्ष महासचिव हुनुभयो? हुन त महासचिव हुँदा पनि त एक्लै निर्णय गर्दा उहाँले ठिक गतिलो निर्णय त गर्नु भएन, बिचमा आएर उहाँले प्रतिगमन आधा सचिवको निर्णय गर्नुभयो। उहाँले महाकाली सन्धिमा महाकाली सन्धिमा उहाँले राष्ट्रघाती कुरालाई सपोर्ट गर्नुभयो। उहाँले त पार्टी जो एउटा पेट्रियोटिक देशभक्त परिवर्तनवादी पार्टी हो त्यसको निम्ति त सही नीति लिन सक्नु भएन। पछि उहाँले अब भनौँ न त्यस ठाउँमा उहाँले पछि बहुदलीय प्रणाली आएपछि अब जोसँग पनि मिल्ने नीति लिनुभयो उहाँले। लोकेन्द्रबहादुरले प्रधानमन्त्री जोसँग पनि मिल्ने नीति लिनुभयो, त्यसमा पनि मेरो विरोध थियो। पार्टी त्यसमा लछारिएर गयो, त्यो पार्टीको कुरा आफ्नो हो, तर मैले विरोध राखेको थिएँ। उहाँहरूले निजीकरण उदारीकरणको पनि पक्ष लिएर जानुभयो। काङ्ग्रेसभन्दा फरक देखिएन। पछि उहाँहरूले जस्तो भन्नु अब शेरबहादुर देउवालाई पहिले अक्षम भनेर हटाएको राजाले पछि फेरि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउँदाखेरि प्रतिगमन आधा सचिव भनेर त्यहाँ उनी सामेल हुन पुगे होइन। यो त उनले कुन बेला अब अहिले पनि जुन यो के नेकपा भएपछि यहाँ आउनुभन्दा त्यो नेकपा बन्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको डिबेटमा पनि त माधव नेपालले पनि त गतिलो सही निर्णय दिन सक्नु भएन। ठिक छ, केपी ओलीका स्वेच्छाचारी तन्त्र, उनको अराजकता, उनीहरूको शक्ति केन्द्रीकरण, उनीहरूको निरङ्कुशता, उनीहरूको गुटबन्दी आदि इत्यादिको विरोधमा लडे ल, ठिक छ मान्नुहोस्, तर त्यसलाई ठिक ढङ्गले लडेर त्यसलाई समाधान गर्ने बाटो दिन त सक्नु भएन नि। उहाँहरूले चाहिँ के भयो भने एउटा दुईवटा मूर्ख लडे जस्तो, मैले उहाँहरूलाई मुख भनेको होइन, अथवा दुईवटा थुम्बा लडे जस्तो। भेडाको लिडरलाई थुम्बा भन्छन्, तिनीहरू लड्न थालेपछि एउटा न एउटा मर्नुपर्छ या दुइटै सक्त घाल भएर असक्त हुनुपर्छ होइन, तब मात्रै उनको लडाइँ सिद्धिन्छ। अहिले ओली र माधव नेपाल त्यही अवस्था त्यही अवस्थामा उनले जो त्यहाँ पनि त माधव नेपालले पनि त जानेनन् नि त, उनले नेतृत्व दिन सकेनन् नि। ठिक छ, केपी ओली सत्तामा भएकोले पार्टीको अध्यक्ष भएकोले बढी दोष केपी ओलीमै जान्छ। यसमा जतिसुकै उहाँले भने पनि केपी ओलीमै जान्छ। उहाँले सही नीति लिन सक्नुभएको भए अब पार्टी सत्ता बाहिर राज्यको सत्ता बाहिर रहेका साथीहरूलाई उनले त्यहाँ ल्याउन सक्थे केपी ओलीले। पहिलो दोष त उनको नै हो हेर्नुहोस् होइन। तर दोस्रो दोष अब यो चाहिँ भनौँ न 60-45-55 पनि हुनसक्छ, 60-40 पनि हुनसक्छ होइन। अर्को पक्ष पनि कम दोषी होइन, माधव नेपालको कम दोषी। अब मैले भनौँ त यसरी उनले पनि त क्रिटिकल मोमेन्टमा पार्टीलाई त नेतृत्व दिनु भएन नि। त्यसले यो तर मदन भण्डारी मरिसकेपछि त्यो ग्यापमा पूर्ति गरे त माधव नेपालले हो नि त। त्यही बेला त उहाँले उहाँहरूको लिङ्ग नछुटिएको त्यही बेलामा न हो, जब उहाँले महाकाली सन्धि पास गर्नु मदनको देशपछि, उहाँले जबजलाई सपोर्ट गर्नु उहाँको देशपछि, उहाँ नभएको बेलामा उहाँले त्यसअघि मदन हुँदा जबरजस्त सपोर्ट गर्नु भएको थियो। लेटमा गरेको, केपी भन्दा पछिको हो उहाँले। म केपी भन्दा अगाडि म जबजको हुँ भने होइन होइन, पछि त्यहाँ घिसारिएर पुग्नुभयो। अनि पछि प्रतिगमन आधा सचिव भन्ने त उहाँ नै हो नि त। अनि त्यही कारण उहाँले त्यस बेला पनि मालेमै छँदा 37 सालको जेठदेखि लिएर 39 सालको कार्तिकसम्म त्यो भनौँ न निर्दलको विरोधमा संयुक्त आन्दोलन गर्ने, वाम मोर्चा बनाउने, काङ्ग्रेससँग सहकार्य गर्ने मैले प्रस्ताव गरेको नीतिमा पछि सहमति भएपछि एउटा पार्टीले कार्यनीति पायो। त्योभन्दा अगाडि केही पनि कार्यनीति थिएन। त यी कार्यनीति शून्य थिए उनीहरू होइन। अब त त्यही कारण फर्स्ट म्यानको रूपमा माधव नेपाल सफल भएको म देख्दिनँ होइन। मालेकालमा पनि सफल भएको देख्दिनँ र पछि एमाले भएपछि पनि सफल भएको देख्दिनँ। अब डबल नेकपा हुँदा पनि उहाँ सफल हुनु भएन होइन। उहाँले अब सफल हुन्छु भन्नुभएको छ नि त। अब केपी ओली बिनाको एमाले बनाएर सफल हुने। अहिले सुन्नुहोस्, एउटा कुरा हेर्नु, मान्छेले शिक्षा लियो भने हेर्नुहोस्, रत्नाकर डाकु वाल्मिकी बन्न सक्छ भने माधव नेपालले शिक्षा लिएर गल्ती सुधार्न सक्दैनन् भन्ने मेरो कुरा होइन। सिद्धान्त त सक्छन्, इन प्रिन्सिपल इट इज करेक्ट, तर किन इन प्र्याक्टिस इन फ्याक्ट यो हुन्छ कि हुँदैन हेर्न बाँकी छ। किन शिक्षा मान्छे त तिनै हुन् नि त, पटक होइन। अब त्यस बेला पनि उहाँहरूले 37 सालदेखि 39 सालसम्म पनि विचार सुन्ने थिए। अब पछि प्रधानमन्त्री भनौँ न आफू पार्टीको प्रमुख भएको बेलामा, महासचिव भएको बेलामा महाकाली राष्ट्रघाती सन्धिलाई लाने उनी नै हुन्।
केपी ओली त उनको फलोअर हुन्, उनी नै महाकाली सन्धि पास गराउने लिडर माधव नेपाल र माधव नेपाल नै हुन्। मैले शेरबहादुर देउवाको नकल गरेको यहाँ माधव नेपालै हुन् त्यो महाकाली सन्धि गराउने। केपी ओली चाहिँ माधव नेपालको जालमा उनको खेलमा परेका मान्छे हुन् र उनी त्यसका समर्थक भएर त गए, तर परिबन्धले परे। तर पश्चिमबाट सूर्य उदाउँछ भन्ने, 20औं खर्ब पैसा आउँछ भन्ने यो नगरी हुँदैन भन्ने, फेरि महाकाली सन्धि सम्बन्धी अध्ययन कार्यदलको संयोजक उनै थिए एमालेमा। त्यो कसरी तपाईले ओलीले जोगाइरहनु भएको? त्यो के माधव नेपालले नि बनाएको हो र पछि त्यसबेला केपी ओलीलाई पैसाको सख्त जरुरत थियो हैन। उनी भनौँ कमजोर आर्थिक स्थितिको परिवारको मान्छे, अब त्यसबेला पनि अब उहाँ एमपी नै भए पनि सख्त जरुरी भएको मान्छे हो। अब त्यसमा ठुलो जुन धनराशिको लोभ आयो, प्रलोभनमा परे केपी ओली परे, अब त्यसमा परे। यी दुइटै परे, दुइटैले ठुलो एमाउन्ट यिनीहरूले लिए हैन। यो मैले मात्रै होइन, सबैले भन्छन्। त्यस बेलादेखि नै महाकाली सन्धि गरेदेखि नै केपी ओलीको जीवन स्तर बदलियो, उनको स्वभाव आदत बदलियो हैन। विदेश भ्रमण चाहिँ हवाईजहाजको माने यो चाहिँ बिजनेस क्लासमा भिजिट गर्ने भए आदि इत्यादि भन्छन् नि त, त्यो त्यही कुरा हो। त्यसले उनी गएका हुन्, तर त्यसको लिडर त माधव नेपालै हो। यो कुरा चाहिँ मैले धेरै भन्दिनँ। र यस्तो भएकोले मैले यति भनेको के भने, उहाँहरूले त्यसरी चाहिँ पनि मलाई एक्लो पार्दा पनि मैले त्यति अध्ययन गरेर विश्लेषण गरेर आएको, मैले त्यो विचारको पक्षमा बरु महासचिव पद छोड्न म तयार भएँ। तर त्यो विचार यो बेठिक छ भनेर त्यो विचारको विरुद्धमा म उत्रिनँ हैन। ठिक छ, मैले तपाईँको उहाँहरूको नीति मैले फलो गर्थेँ, उहाँहरूको बहुमतको कुरा, तर मैले आफ्नो कुरो त छोडिनँ। तर मैले महासचिव पद छोड्न म तयार भएँ। अब पछि पनि उनीहरूले पछि मदन भण्डारीको नेतृत्वमा बहुदलीय जनवाद भन्ने अमार्क्सवादी सिद्धान्त आयो। कार्यनीतिक रूपमा त्यसलाई मार्क्सवाद मातहत ल्याउन सकिन्थ्यो। मैले यो कुरा सुझाएँ, माने मदन भण्डारी लगायत यी सबैले मानेनन्। अब मैले त्यो नमानेपछि मैले त्यसलाई किन स्वीकार गर्ने? तपाईले कहिले स्वीकार गर्नुभएन? पटक्कै मैले त्यसलाई कार्यनीतिक रूपमा अनि अहिले पार्लियामेन्ट्री डेमोक्रेसी पुँजीवादी प्रजातन्त्रको स्टेजमा जब कम्युनिस्टहरूले पनि पार्लियामेन्ट्री फोरमलाई प्रयोग गरेर जानुपर्छ भने बहुदलीय जनवादले अघि सारेका 14वटा कुरालाई अपनाउन सकिन्छ। यो अहिलेको तात्कालिक आचरणको कुरो, तात्कालिक नीतिको अहिले पनि त्यसमा अहिलेकै नीतिको हिसाबले यो पुँजीवादी तपाईँले स्वीकार्दैन भन्नुभयो। एकछिन है, 48 सालपछिको संसदीय खेलमा पटक पटक तपाईँ चुनाव पनि लड्नुभयो, मन्त्री पनि बन्नुभयो, चुनाव जितेर पनि आउनुभयो। तपाईँले पनि व्यापारी घरानाका मान्छेहरूलाई सांसद बनाउनु भएकै हो। राजेन्द्र खेतान तपाईँको पार्टीबाट सांसद भएकै हुन्। तपाईँ खेलमा त त्यसैमा हुनुहुन्छ, तर म फरक छु भनेर भन्दाखेरि जनताले पत्ता अलिक गाह्रो होला कि? अरे कुरो बुझेन तपाईँको कुरा के भने जस्तो ठिक छ, कोही मान्छे तपाईँ पोखरा जाँदै हुनुहुन्छ, तपाईसँग अर्को कोही चलो धारदिङमा उत्रियो, कोही अर्को मुङ्लिङमा उत्रियो, कोही अर्को चाहिँ दमौलीमा उत्रियो, तपाईँ पोखरासम्म जाने तपाईँको साथीभाइको अरू कोही भएन। ती सबै मान्छेहरूको लक्ष्य त फरक छ, तर सँगै त भयो नि। त्यस्तै अब मैले सिद्धान्तमा पार्टीलाई कुन मार्गमा लाने, अहिलेको नीति के लिने, भविष्यको निम्ति के नीति लिने भन्ने कुरामा भिन्नता हो। मैले पार्टीको क्रान्तिकारी सिद्धान्त के हुन्छ, क्रान्तिकारी मार्गदर्शन के हुन्छ भन्ने कुरामा मेरो विमति हो। तत्काल त होइन, जबरजस्त स्वीकार्नु एउटा र अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसीमा भाग लिनु एउटा कुरा हो। नेकपा एमाले र मालेको सिद्धान्तमा नीतिगत भिन्नता कहाँनिर छ त? एउटा कुरा के हो भने नेपाल अहिलेको हाम्रो परिवर्तन, समाजको परिवर्तन भनेको राष्ट्रिय जनवादी परिवर्तन हो। बाह्य शक्तिको उत्पीडनबाट बन्धनबाट मुक्त हुने राष्ट्रिय पक्ष र देशको सामन्तवाद र दलाल पुँजीवादको उत्पीडनबाट मुक्त हुने जनवादी पक्ष, यो अहिलेको क्रान्तिको यो चरण हो। अब यो क्रान्ति चाहिँ विभिन्न ढङ्गले अगाडि बढ्दै नेपालको बाटोबाट अगाडि जान्छ, तर अन्ततोगत जनताको बल बेगर यो शान्तिपूर्वक भोट हालेर नै आमूल परिवर्तन हुँदैन। अब भोट हालेर नै जनवाद आउँछ, समाजवाद आउँछ, साम्यवाद हुन्छ भन्ने जुन सिद्धान्त हो, त्यो मदन भण्डारीको सिद्धान्त, यो युरोप कम्युनिजमको सिद्धान्त हो होइन। त्यो युरोपमा पनि फेल भइसकेको। अब युरोप जस्तो डेभलप पुँजीवादी मुलुकमा त अब पार्लियामेन्ट्री सिस्टमबाट समाजवाद ल्याउँछु भन्ने कुराहरू असफल भयो। हाम्रो जस्तो पुँजीवाद र सामन्तवाद मिसिएको ठाउँमा यहाँ पुँजीवाद नै चाहिँ पुँजीवादी प्रजातन्त्र नै
छिर्के मिर्के छ, फोहोर मिसिएको पुँजीवाद छ यहाँको, होइन? यस्तो ठाउँमा म अलिकति क्लियर हुन सकेन कि यो कुरा भने अहिलेको सिद्धान्त त सिपी मैनालीको कुरामा विमति राख्ने ठाउँ छैन, तर एउटा सिद्धान्त छ, तपाईले फलो त अर्को गरिरहनु भएको छ। एउटा कुरा तपाईँलाई मैले बुझाउन सकिनँ, यो मैले अलिकति भन्छु। क्लियर पारेन। एउटा कुरा नेपाली क्रान्ति अहिलेको विभिन्न चरणमा विभिन्न ढङ्गका कामहरू होलान्। अहिले पार्लियामेन्ट्री डेमोक्रेसी आएको छ, पार्लियामेन्ट्री फोरम प्रयोग गरेर पनि उपयोग मात्रै हो यो? अवश्य नै। अहिलेको अवस्थामा जब समाज सेटिस्फाई हुनुहुन्न, होइन? यो त कसरी हुन्छ अहिले देखिहाल्नु छैन। पार्लियामेन्ट्री पुँजीवादी प्रजातन्त्रको के अभिगत भयो तपाईँ देखिरहनु भएको छैन? पुँजीवादी प्रजातन्त्र कति इन्क्यापेबल छ कि हाम्रो जस्तो साधारण स्रोत सम्पन्न मुलुक पनि दिनै पछि दरिद्र परावलम्बी हुँदै गइरहेको छ। यो केले भन्दाखेरि यो सिस्टम को माध्यमबाट यहाँ शासन गर्ने असक्षम, नाकाबिल र गलत नीति बोक्ने मान्छेको कारणले यस्तो भएको न हो, होइन? त्यस कारणले मैले भनौँ यो विभिन्न बेलामा अब विभिन्न किसिमका नीतिहरू लिएर जान सकिन्छ, तर जब नेपालको सत्ता जनताको हातमा ल्याउन र नेपालमा जनता, मजदुर, किसान, पेटी बुर्जा, मिडिल बुर्जा, देशभक्त शक्तिहरूको सम्पूर्ण सामन्तवाद साम्राज्यवाद विरोधी जनताको अधिकार स्थापना गर्नको निम्ति जनताले थोत्रो सिस्टमलाई बदलेर नयाँ सिस्टम नल्याइकन त्यस्तो परिवर्तन हुनै सक्दैन। जबसम्म विश्वमा साम्राज्यवाद रहन्छ, यी सडै गडेका थोत्रा पुराना काम नलाग्ने तत्त्वहरूलाई बोकिरहने, समर्थन गरिरहने, पैसा डलर युरो दिइरहने शक्ति रहन्छ, बन्दुक बोक्ने शक्ति रहिरहन्छ, तबसम्म त्यो जस्तो अहिले हेर्नु न, कोर्टले कस्तो मान्छेलाई, सर्वोच्चले कस्तो मान्छेलाई ल्याइदियो, 4 चोटि फेल भएर बदनामीको डुङ्गुर बोक्ने शेरबहादुर देउवालाई अब 28 घन्टाको परामर्श जारी गरेर प्रधानमन्त्री बनाइदियो। त त्यसको पछाडि को छ भन्दा इन्डो वेस्ट पोलिटिक्स छ। इन्डो वेस्ट पोलिटिक्सको प्रभावमा गएका यहाँका बडो विद्वानहरूले त्यस्ता नाकाबिल मान्छेलाई प्रधानमन्त्री अब यही कुरामा मैले भन्छु, तपाईँले भन्नु, त्यही कारण यो समाज परिवर्तन गर्ने सिद्धान्तमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर यस्तो सिद्धान्त ल्याए जुन हाम्रो वस्तुस्थितिसँग मेल खाँदैन, होइन? जस्तो नेपालमा जुन किसिमको अवस्था छ त्यसको परिवर्तन गर्न जुन किसिमको अन्तर्राष्ट्रिय स्थिति छ, त्यो अवस्थामा भोटको बलले जनताको सत्ता आउँदैन, एक कुरा। एउटा कुरा। दोस्रो कुरा के भने सैद्धान्तिक रूपले पनि त गलत छ। मार्क्सवादले त्यस्तो भन्दैन। त्यस्तो भन्ने मार्क्सवादीहरू सबै मुलुकमा असफल। मार्क्सवादले त कहाँ भन्छ होला र चुनाव जितेर सत्तामा जाने भनेर भन्दैन होला। भन्छ उसले के भन्छ भने यो जब क्रान्ति हुने अवस्था छैन भने त्यस्तो स्थितिमा अब जनतामा पुग्नको निम्ति जुनसुकै फोरम यदि उपयुक्त हुन्छ भने त्यो फोरमको माध्यमबाट जनतामा पुग्ने कोसिस गर्न मार्क्सवादले को नीति हो। जनताले अहिले पार्लियामेन्ट्री प्रणाली एउटा यस्तो फोरम हो जसको माध्यमबाट कम्युनिस्टहरू जनतामा पुग्न सक्छन्। अब यो त तपाईँले भन्नु खोज्यो, मैले माथिको जुन आरोप छ म त्यही जवाब दिन्छु, अन्तर नजाउँ। उनीहरूले मैले 37 सालपछि बुझेँ कि कार्यनीति चाहिँ निर्दललाई हटाउन संयुक्त आन्दोलन, वाम मोर्चा र काङ्ग्रेससँग सहकार्य हुन्छ भन्ने ठाउँमा पुगेँ। मलाई यति धेरै विश्वास भयो कि मैले 2.5 वर्ष सोच्दा म त्यसको निम्ति मैले पदै छोड्नुपर्छ भने पनि छोड्ने, किनभने फेरि गल्ती नदोहोऱ्याउने। मैले 27 साल 28 सालतिर त कार्यनीति लिन त एउटा मिस्टेक गरेकै थिएँ, केही अनुकरण पनि मैले गरेकै थिएँ। व्यवहारको क्रममा त्यहाँ आउँदा मैले ती कुरालाई चिनेर बदलेर म अब नेपालको वस्तुस्थितिमा, नेपालको विशिष्टतामा म मार्क्सवाद प्रयोग गर्छु भन्ने ठाउँमा आइपुगेपछि मैले त्यो सच्चाइ देखेपछि फेरि मैले फर्कनु मिल्दैन थियो, मैले फर्किन चाहिनँ। अब यसलाई कसैले जिद्दी भन्छन्, अब मैले शब्द परिन यो यस्तो ढिपी भन्छन् भने भन्न दिनुहोस्, तर मैले भनेको आज पनि त्यही आफ्नै पोजिसनमा हुनुहुन्छ। तर त्यो ढिपी सही साबित भयो कि भएन? 39 सालमा त्यही नीति लिए बापत मलाई दक्षिणपन्थी भन्नेहरूले मेरो 2046 सालको कार्तिकमा मालेको 4थो महाधिवेशनपछिको दोस्रो केन्द्रीय कमिटीको बैठकमा मेरै प्रस्तावमा निर्दलको विरुद्धमा संयुक्त आन्दोलन गर्ने, वाम मोर्चा बनाउने, काङ्ग्रेससँग सहकार्य गर्ने मेरै प्रस्ताव, त्यो प्रस्तावको हस्तलिखित प्रति मसँग अहिले पनि छ। अब अनि यो मेरो कसरी ढिपी हुन सक्छ? म त सही कुरामा त्यस्तै मदन भण्डारीले क्रान्तिकारी सिद्धान्तको रूपमा नयाँ जनवादको बदलामा जुन जबरजस्ती ल्याउने त्यसको हसर पनि त्यही हुन्छ, होइन? भइरहेको छ। यो जबरजस्तीले भने जबरजस्तीको पक्षधरहरूको सङ्ख्या बढे पनि, मतदाता बढे पनि, फोहोर इलिमेन्टहरूलाई, पुँजीवादी इलिमेन्टलाई, दलाल, कमिसनखोर,
गलत तत्त्वहरूलाई मिलाएर ल्याउनाले र यो नक्कली कम्युनिस्ट हो भनेर दुनियाँलाई सबैलाई थाहा छ। पुँजीवादी पत्रपत्रिकाले पनि लेख्छन्, पुँजीवादी पोलिटिसियनले पत्रकारले पनि भन्छन्, अरूले पनि भन्छन्। अनि यो कम्युनिस्ट होइन, यो नक्कली कम्युनिस्टलाई जिताइयो भने सक्कली कम्युनिस्ट दोप्छन् भनेर उनीहरूलाई जिताएका हुन्। यिनीहरूको सङ्ख्या बढ्नुको कारण देखिन यो अहिले एमालेको तत्कालीन मालेको क्रान्तिकारी पार्टीको रूपमा मालेको पतन जुन अहिले भएको छ, त्यो पतनको मूल कारण नै जबज हो। जबजलाई क्रान्तिकारी सिद्धान्त माने, जबजलाई एउटा आचार संहिता एउटा कार्यनीति मानेको भए हुन्थ्यो। अहिले पनि अब कसैले माधव नेपालको साइड अथवा केपी ओलीको साइडले जबजको जुन हैसियत हो त्यो हैसियतमा जबजलाई लागू गर्ने हो, त्यो चाहिँ तत्कालको एउटा नीति सहयोगी हो, पार्लियामेन्ट्री फोरममा प्रयोग गर्दा मार्क्सवादीले प्रयोग गर्ने नीतिको रूपमा ल्याउँछन् भने आई डु एग्री विथ द्याट, म त्यसलाई सपोर्ट गर्न सक्छु। र त्यस आधारमा त्यतिभरिको मदनको कन्ट्रिब्युसनलाई मैले पनि अनर गरौँला होइन। म मदनको कन्ट्रिब्युसनलाई जिरो पार्न म चाहन्न होइन। मदनको जति कन्ट्रिब्युसन हो मार्क्सवादी आन्दोलनमा त्यति कन्ट्रिब्युसन हुनु मान्नुपर्छ। यद्यपि उहाँले त्यसको अतिशयोक्तिपूर्ण प्रयोग गर्न थाल्नु भएको थियो र उहाँको निधनपछि उहाँका चेला चपाटाहरूले त्यसलाई झन् आकाशमा पुर्याए होइन। उहाँ जीवित रहिरहनु भएको भए त्यसलाई सुधार्न पनि सक्नुहुन्थ्यो, झन् बर्बाद पनि हुन सक्थ्यो। तर एउटा शङ्काको सुविधा दिउँ, मदन भण्डारीले स्वीकार थिए कि होइन। त्यस कारणले म जबजलाई क्रान्तिकारी मार्गदर्शक सिद्धान्त मान्ने कुराले नै अहिले एमालेको दुर्गति भएको, यो विखण्डन भएको। त्यस कारण जसले मलाई त्यसो भने नि ती साथीहरूलाई म अनुरोध गर्छु, ल भन्नुहोस् कमरेड, मैले जहाँ ढिपी कसेँ, मैले जन्म सङ्ग्रहलाई बहिष्कार गर्नुहुन्न भने ढिपी कसेकै हो। त्यसमा तपाईँहरूले म एक्लै थिएँ, तर पनि तपाईँहरूले मैले ढिपी कसेकोले जन्म सङ्ग्रहलाई सक्रिय बहिष्कार गर्न सकेन, नीतिगत बहिष्कार भनेर आउनुभयो। त्यो ढिपी ठिक थियो कि थिएन भन्नुहोस्। अहिले मैले 39 सालदेखि, हुन त मैले 37 सालको जेठदेखि हो, तर 39 सालको निर्णयमा मैले कार्यनीतिमा डिफरेन्स राखेँ। नयाँ जनवादी गणतन्त्र हाम्रो रणनीतिक लक्ष्य हो, तत्काल गर्ने, निर्दल हटाउन, संयुक्त आन्दोलन, वाममोर्चा भनेर मैले भनेको। मैले त्यसमा तपाईँहरूले मलाई भनौँ न दक्षिणपन्थी भन्नुभयो, तपाईँहरूले मलाई चाहिँ नाना फतुर लगाएर कारवाही गरेर हटाउनु भयो। तर 2046 सालको कार्तिकमा तपाईँहरूले मेरै प्रस्तावमा त्यो कुरालाई मानेको हो कि होइन होइन, त्यही कुराको आधारमा परिवर्तन भएको हो कि होइन होइन, यो कुरा भन्नुहोस्। त्यसपछि अरू धेरै घटना छन्। फेरि अर्को यो महाकालीको सन्धि, शान्ति क्षेत्र, यी सारा कुरामा त उहाँले मैले जे कुरामा अड्डी लिएँ र जे कुरामा उनीहरूको सङ्कीर्णता, उनीहरूको उग्रता, उनीहरूको बाह्य शक्तिको प्रभावले गर्दा उनीहरूले लिने, अहिले त ती सबै कुरामा त उनीहरू असफल छन् नि त, उनीहरू गलत साबित भएका छन्। ती साथीहरू पोलिटिसियन हुन् र ती साथीको महानता छ भने हामी गलत थियौँ, सिपी मैनाली सही थियो, उसले चाँडै कुरा बुझेछ, हामीले कुरा बुझेनछौँ, उसलाई हामीले जिद्दी भनेको चाहिँ ऊ दृढ रहेछ, उसले बरु सिद्धान्तको निम्ति बरु आफ्नो पदमा झुन्डिरहन चाहेन, फाइदा सुविधा लिन चाहेन, तर ऊ सिद्धान्तमा अडियो, सिद्धान्त निष्ठ मान्छे रहेछ, यो मान्छेले लिएको नीति नै ठिक रहेछ, यसले झापा आन्दोलनको सही सन्देशलाई ठिक ढङ्गले व्याख्या गर्दो रहेछ, नेपालको मार्क्सवादी आन्दोलनको व्याख्या पनि यसैले नै गर्छ, यही हाम्रो नेता हो भनेर आउन यो आउने यो हो। र मैले भने म एक्लै 2058 सालदेखि वामदेव पनि 54 सालदेखि हामीसँगै थिए। 58 सालमा उनले तत्कालीन मालेमा जबज चाहिँ हाबी थियो होइन, त्यसलाई सुधारेर उनी जान चाहेनन्। अब उनले आँट पनि गरेनन्, उनी फर्केर एमालेमा गए। त्यसपछिदेखि त्यहाँ पनि म गइनँ, बोकेर लान्छु भन्दा मैले भने ठिक छ कारण बोकेर लान्छु भने म झगडा गर्दिनँ, तर त्यहाँ छोडेपछि म हिँडेर फर्किन्छु होइन। त्यो मैले पनि त नमानेकै हो, किनभने देखि त गलत छ, बरु एक्लै बस्छु। अनि यो के भने म हेर्नुहोस्, उज्यालो चाहे तपाईँको दियोको होस्, उज्यालो जोगाउनुहोस्, उज्यालो भएपछि त्यसले एक दिन विश्वलाई प्रकाश दिन्छ अब होइन। त्यही कारण म ती साथीहरूलाई अनुरोध गर्छु, कमलाहरू तपाईँहरूले हिजोकै नजरले मलाई जिद्दिवाल भन्नुभयो, ढिपी कस्ने भन्नुभयो, अहङ्कारी पनि भन्नुभयो होला। म न अहङ्कारी हुँ, न जिद्दिवाल हुँ, ढिपी कस्ने हुँ। मैले जे कुरामा ढिपी कसेँ, मैले नेपालको कम्युनिस्ट आन्दोलनको पक्षमा मैले ढिपी कसेको थिएँ, नेपालको डेमोक्रेटिक आन्दोलनको ढिपी कसेको थिएँ, नेपालको परिवर्तनको सिद्धान्तको निम्ति ढिपी कसेको थिएँ। ती मैले ढिपी कसेका 1 to all कुराहरू सही साबित भएका छन्, चाहे बहुदलको निम्ति म पनि भन्दिनँ। अनि यदि उनीहरूमा मान्यता छ भने सिपी मैनालीको त्यो ढिपी होइन, सिपी मैनालीको दृढता हो, उसको दूरदृष्टि हो, उसको मार्क्सवाद हो, उसको भनौँ न एउटा जिम्मेदारी अनुसारको उसको चिन्तन हो, र उसले दुःख भोग्न तयार भयो तर आफ्नो मान्यताबाट हटेन, यो राम्रो कुरा हो भनेर उनीहरूले यस्तै गुण आफूमा पनि
विकास गरून्, मेरो जस्तै गुण विकास गरून्। मलाई महासचिव बनाउनु नबनाउनु इट डजन्ट म्याटर होइन, मैले त्यो मागेको पनि होइन। तर एउटा कुरा के भने म बडो विनम्रताको साथमा डङ्केकै चोटले के भन्छु भने नेपालको पुष्पलालको धारालाई अगाडि बढाउने, झापा विद्रोहको धारालाई अगाडि बढाउने, मार्क्सवादलाई ठिक ढङ्गले नेपालमुखी ढङ्गले प्रयोग गर्दै ती धारालाई अगाडि बढाउने नेपालको भनौँ कम्युनिस्ट नेताहरू मध्येमा सिपी मैनाली म अग्रणी नै पर्छु होला। अरू पनि साथीहरू छन्। यो डिस्कस हुन सक्छ। यो एउटा छलफलको विषय बन्ने अवस्था मैले देखेँ। तपाईँले आज जति कुरा भन्नुभयो नि, हिजो तपाईँले जे कुरामा अडान लिनुभयो, तपाईँलाई गलत देख्नेहरू आज त्यही कुरामा आउनुपर्ने बाध्यता छ। यसको एउटा बहस सिर्जना हुने अपेक्षा राख्छु। मेरो कुरा नमान्ने जति छन् नि अहिले सबै भड्कारमा गएका छन्। अब यिनीहरू अहिले एक्लै माधव गए, एक्लै केपी गएर हिजोका गल्ती सच्याउँदैनन्, हिजो मैले गरेका विश्लेषणलाई मानेर आउँदैन। यिनीहरूको उन्नति हुँदैन, अवनति नै हुन्छ। अब माधव र केपीको बारेमा तपाईँले केपीको बारेमा त अझ जेलमा थिए, तपाईँले त्यति बेला केपी ओलीसँग धेरै भएन, हुनु त भेगिए हिसाबले एकै ठाउँको हुनुहुन्छ। यो कतिपय मान्छेले के भन्छन् भने सिपी र केपी एकै ठाउँका भेगिए हिसाबले भएको हुनाले पनि व्यक्तित्वको टकराव होला भन्छन्। अर्को कुरा मदन भण्डारी पनि पूर्वाञ्चलकै ताप्लेजुङको पर्नुभयो, तपाईँ झापाको पर्नुभयो। त्यो भेगिए हिसाबले पनि मदन र म पनि ताप्लेजुङकै हो। पहिले त मदन र सिपीको बिचमा अलिकति व्यक्तित्व टकराव पनि भयो होला र जनताको बहुदलीय जनवाद र नौलो जनवादको कुरा गर्छन्। अर्को कुरा माधव नेपाल पनि पूर्वाञ्चलकै पर्नुभयो। यी सबै यो अरूले अनुमान गर्ने विभिन्न कुराहरू हुन्, हरेकले अनुमान गर्न सक्छन्। तर विनम्रतापूर्वक के छ भने हाम्रो डिबेट मदनसँग पनि मेरो डिबेट, केपीसँग पनि मेरो डिबेट, माधवसँग पनि मेरो डिबेट पोलिटिक्समै हो, सिद्धान्तमा हो र नीतिमा हो। भेगिए कुरा त्यसमा पटक्कै छैन। अब कसैले भेगिए, अब मेरो चाहिँ कमसेकम मैले त भेगिए ठानेको छैन। यदि उनीहरूले अब त्यतापट्टिका मान्छेहरू किन उनीहरू अमार्क्सवादी बाटोमा गएको हुनाले, मदन पनि माधव पनि केपी पनि माधव पनि अमार्क्सवादी बाटोमा गएको हुनाले उनीहरूले पुँजीवादी पोलिटिसियनहरूको जस्तो भेगिएता पनि प्रयोग गरेका हुन सक्लान्। म चाहिँ एउटा मार्क्सवादमा विश्वास गर्ने हुनाले मैले चाहिँ त्यो भेगिएतालाई केही महत्त्व दिएको छैन, मूल्य दिएको छैन। उनीहरूले त्यो गरेका हुन सक्लान्। तर के भने यो सैद्धान्तिक राजनीतिक नीतिगत भिन्नता नै हो। यो व्यक्तित्वको टक्कर पनि होइन। के को व्यक्तिगत टक्कर गर्नु परेको छ र हामी त कुनै भन्नु अन्तर्वार्तामा बसिरहेका होइनौँ। हामी त जनताको आन्दोलनको, जनताको शिष्य भएर, जनताको सङ्गठक भएर हामी गएका हौँ। त्यसमा मदन भण्डारीले मलाई के च्याम्पियन केमा कम्पिटिसन गर्न सक्छ। उनीभन्दा धेरै पहिलेदेखि म बलिदानीपूर्ण ढङ्गले लागेको मान्छे हुँ र मैले मदन भण्डारीले ल्याएका धेरै कुराहरू असफल भएका छन् होइन। तर सिपी मैनालीले ल्याएको सुरुको प्रारम्भिक कालको मेरो अन्धा अनुकरण गर्ने र केही उग्रवामपन्थी बाटोमा लाग्ने केही सङ्कीर्ण कुराहरू सुरुका कालमा जुन थिए, जसलाई मैले सबैका धेरैका आलोचना सुनाएर मैले त्यसलाई रियलाइज गरेर मेरै नेतृत्वमा पुरानो कोकेलले, पुरानो नेकपा मालेले मेरै नेतृत्वमा त्यसलाई सच्याएको हो। नसुन न मदन भण्डारीसँग मेरो व्यक्तित्वको टक्कर हुनसक्छ, न माधवसँग मेरो। यिनीहरू माधव नेपाल कर्मचारी हुँदा म होल टाइमर भएर काम गरिसकेको थिएँ। मदन भण्डारी हरिद्वारमा बसेर त्यो चाहिँ धर्मशालाको भिक्षा खाएर दान खाएर पढिरहेको बेलामा म पार्टीको नेता भइसकेको थिएँ होइन। केपी ओली अनि ठिक छ, हामीसँगै अब उनी मभन्दा अलिक पछि लागेका हुन्, विद्यार्थी आन्दोलनमा मभन्दा अगाडि लागेकै हुन् होइन। झापाबाट लागेका हुन्, अनि 8देखि लागेका हुन्। पार्टीमा भन्दा पछिको त्यस बेला क्रान्तिकारी पार्टीमा पछि 5-7 महिना पछि आए पनि मभन्दा पहिले सचिव भएका पनि हुन्। तर उनको कार्यकाल चाहिँ फेलियर रह्यो, उनको कार्यकाल सक्सेसफुल भएन। अब त्यही कारण साँचो ढङ्गले तपाईँ पोलिटिकल्ली मान्छेलाई हेर्दा उसको सिद्धान्त, उसको नीति, उसको सक्रियता, उसको डेडिकेसन, उसको समझदारी, उसको जिम्मेवारी होइन, उसको चिन्तनलाई हेरेर नेतृत्वको कम्पिटिसन यी माध्यममा हुन्छ। अब म पाएको पुरानो धनी गरिब बलियो कमजोर राम्रो नराम्रो होइन, यसमा हुने होइन नि त। त्यही कारण हाम्रो पोलिटिकल फिल्डमा यिनीहरू कोही मेरो कम्पिटिसनका मान्छे नै होइनन्। केमा कम्पिटिसन छ? माधव नेपालले केमा कम्पिटिसन गर्छ? भौतिक हिसाबले भन्दा पनि म नेता हुँदा उनी कर्मचारी थिए ब्याङ्कका। म नेता हुँदा अब मदन भण्डारी पनि हरिद्वारमा पढ्थे होइन। अब म अगाडि आएर हामीले दुःख कष्ट गरेर गर्दा केपी ओलीले जेलभित्रका कठिनाइ र कहर खपे। त्यो ठिक छ, त्यो पनि एउटा कठिनाइ कहर, त्यो पनि एउटा अनुकरणीय नै कुरा हो। तर
जनतालाई सङ्गठित गर्ने कुरामा हामी थियौँ होइन। त्यस कारण यो उनीहरूसँग मेरो कुनै कम्पिटिसन हुँदैन, मैले सोचेको पनि छैन। अब यो त सिपी मैनालीले नेतृत्व सम्हाल्दा उहाँलाई अप्ठ्यारो पार्दा अथवा त्यो भित्र त्यो बेलाका षड्यन्त्रको बारेमा तपाईँले चिरफार अलिकति अब अहिले माधव र केपीमा प्रवेश गरौँ न। 45 वर्ष भएछ, 5 दशक भएछ, उनीहरूले जोड्ने कुरामा तपाईँले भने जस्तो महाकाली सन्धि भने काहीँ न काहीँ कतैबाट न कतैबाट आउँछ, अरू कुराले पनि जोड्छन्। माधव र केपीको सम्बन्ध टुट्दैन भन्थे, मदन भण्डारीको हत्यापछि नेतृत्वमा आउने उनीहरू नै हुन्, अरू हरेक कारणले उनीहरू काहीँ न काहीँ उनीहरूको नाभि जोडिएको छ, त्यसकारण उनीहरूको काहीँ न काहीँ केही न केही कुराले जोडिरहन्छ भन्थे। आजको स्थितिमा आउँदा माधवका पक्षका मान्छेहरूले केपी ओली बिनाको एमाले कल्पना गर्न थालिसके। माधव नेपाल देशद्रोही हुन्, यिनलाई एमालेमा ठाउँ छैन भनेर केही दिन अगाडि मात्रै केपी ओलीले भनिसके। मिल्लान जस्तो पनि गर्छन्, फेरि दोस्रो अध्यक्ष भन्छन्, सिग्नेचर गरेर बराबर हैसियत पाउने पनि भन्छन्, मिल्लान जस्तो पनि गर्छन्। यी सबै गतिविधि हेर्दा के लाग्छ तपाईँलाई? एउटा कुरा म तपाईँलाई आज फर द फर्स्ट टाइम हजुर म मिडियालाई आज भन्दैछु, एउटा कुरा अहिले भन्छु। अहिले उहाँहरूको पछिल्लो कुरा, अब धेरै कुरा त मैले धेरैचोटि बोल्ने, त्यसलाई नदिउँ, र पछिल्लो बेलामा माधव नेपालले जुन प्रस्ताव राख्नु भएको छ होइन, अब म त्यतापट्टि जानुभन्दा अगाडि मेरो दिल्ली ख्वाइस के हो भने यी साथीहरूले मेरो विरुद्धमा धेरै षड्यन्त्र गरे, मेरो विरुद्धमा धेरै गलत काम गरे, मलाई यो ठाउँमा धकेले पनि अब ठिक छ, अब आफ्नो पोलिटिक्स गर्ने हो, अब उनीहरूले गरे महसुस गर्छन्, बुझ्छन्, एउटा कुरा बुझ्दैन भने पनि म के चाहन्छु भने देशमा एउटा ठुलो पार्टीको रूपमा भएको यो पार्टी विभक्त भएर गयो र छताछुल्लो भयो भने झन् विदेशीहरूलाई खेल्न सजिलो हुन्छ, झन् देश गलत डिरेक्सनमा झन् वेगवान भएर अगाडि बढ्छ। त्यस कारण म भन्छु उनीहरू मिलुन् भन्ने नि म चाहन्छु। तर धेरै त्यसले सुन त्यसले उनीहरू मिल्दा मलाई नेकपा मालेलाई घाटा हुन्छ कि फाइदा हुन्छ मैले त्यतापट्टिको हिसाबै गर्दिनँ। मैले के भन्छु, उनीहरू एउटा ठुलो पार्टीको रूपमा उनीहरू मिले भने उनीहरूले त्यहाँभित्र विभिन्न विचारको विवाद छ, द्वन्द्व छ, कहिले कुनले जित्ला कहिले कुनले जा, उनीहरू प्रक्रियामा आएर बाँधिएर गयो भने एउटा ठुलो शक्ति हो। त्यो शक्तिले अब केही न केही पोजिटिभ कन्ट्रिब्युसन देशको स्वतन्त्रता सार्वभौमिकताको निम्ति गर्न सक्ला भन्ने म ठान्छु र मेरो भित्री इच्छा छ उनीहरू मिलुन् होइन। अब म पूजाआजा गर्दिनँ, नभए पूजाआजा गर्दा पनि उनीहरू मिलुन् भनेर म पूजाआजा गर्थेँ होइन। त्यसो उनीहरू मिलुन् भन्ने नि म चाहन्छु। मैले उनीहरू नमिलुन् भनेर कहिले बोलेको छैन, तपाईँसँग पनि मैले धेरैचोटि गरेँ पनि आजसम्म काहीँ मैले बस्छु भनेको छैन। उनीहरू मिलुन् नै भन्छु। अब मैले त्यो फाइदा नोक्सानीको कुरा म हाम्रो पार्टी मेरो राजनीतिलाई फाइदा नोक्सान हुन्छ कि हुन्न भन्नेपट्टि नहेरिकन म देशको हित हेर्दा मिलुन् भन्छु। तर उनीहरूको अहिले पछिल्लो बेलामा अगाडिको मैले दोहोऱ्याइन, पछिल्लो बेलामा माधव नेपालले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावलाई मैले केपी ओलीलाई जुन बुझ्छु, केपी ओलीको पोलिटिक्सलाई अहिले वर्तमान नीतिहरूलाई जुन बुझ्छु त्यो आधारमा केपी ओलीले त्यसलाई समर्थनै गर्न सक्दैन। एउटा कुरा उहाँ माधवले भन्नुहुन्छ पुस 5 गतेको र वैशाख पुस 5 2077 सालको र जेठ 8 2078 को संसद विघटनलाई त्यसलाई गलत थियो भनेर आत्मालोचना गरौँ भन्छन्। यसमा केही पोइन्ट माधवको छ होइन, किन सर्वोच्चले पनि त्यसै भनेकोले गर्दा यसमा प्रेसर केही माथि भए पनि जुन हिसाबले उनी त्यसलाई निचा देखाउन खोजिरहेका छन् माधव नेपाल, त्यस तहमा केपी जान सक्ने स्थिति म देख्दिनँ। किन उनीहरूको आफ्नो पोलिटिक्स छ, त्यो पोलिटिक्सलाई पनि जोगाउँदै उनीहरूले गल्ती सच्याउने काम पनि गर्छन्। किन यो मलाई पनि थाहा छ, हामीले उग्र वामपन्थलाई सच्याउने क्रममा मैले पनि कतिपय कुरा बुझे पनि ख्वात्तै मैले पुरानो कुरालाई गलत कुरालाई मैले गलतै भनेर ट्याक्कै भन्न सक्दिनँ थिएँ। मलाई पनि केही दबावहरू थिए र मैले खटाइकन त्यसलाई गर्दा अब सिपीले चाहिँ उग्र वामपन्थलाई नै बोकिरह्यो भनेर आरोप नलगाएको पनि होइन। तर त्यो एउटा मेरो परिस्थितिको बाध्यता थियो, मैले ख्वात्तै त्यसलाई छोड्यो भनेदेखि वात्तै साथीहरूमा एउटा विग्रह उठ्थ्यो, किनभने सबैले बुझिसकेका हुने थिएनन् र त्यहाँ एउटा अप्ठ्यारो स्थिति पैदा हुन्थ्यो। त्यहाँ केपी ओलीले त्यो पनि माधव नेपालले भने जसरी नै समर्थन गर्न सक्ने म देख्दिनँ। इट टेक्स टाइम होइन, समय क्रममा बिस्तारै बिस्तारै घाउ पुरिँदै जान्छ होइन। अब त्यो घाउ लागेको ठाउँमा पनि बलियो हुन्छ एउटा त्यो पनि माधवले चाहे जस्तो गर्दैन। अर्को कुरो उनले के भन्छन् भने त्यो दुईवटा कुरा गरेपछि उनले अब पुरानै अवधिदेखि सुरु गर्ने कुरा त गर्छन् होइन। र उनले यो पछिल्लो जुन यो परामदेशको घोषणा छ नि त्यसको व्याख्या दुईटैको फरक छ। हामी पनि फरक देख्छौँ यो वास्तवमा यो परामदेश गर्ने क्रममा अथवा पछिल्लोचोटि जेठ 8 गतेको विघटनलाई
सर्वोच्चले बदर गरेर त्यसलाई पुनर्स्थापना गर्नु र संसदको पुनर्स्थापना गर्ने कुरा वर्तमान संविधान सङ्गत देख्छु मैले पनि। संविधान अनुकूलै छ होइन, त्यसलाई संविधान अनुकूलै देख्छु मैले। अथवा अनि जति सर्वोच्चले प्रधानमन्त्री राष्ट्रपतिका आचरणहरूमा जति संवैधानिक अनैतिकता, त्यहाँ त्यही शब्द छ संवैधानिक अनैतिकता देखो, त्यसलाई पनि मलाई बडो मन लागेको छ, राम्रो लागेको छ। म पनि आई डु सपोर्ट द्याट होइन। तर मलाई यो पचेन। उनीहरूले जुन संविधानको 76 को 5 मा विश्वासको आधार, एउटा एकजना सांसदले मलाई विश्वास प्राप्त हुन्छ भन्ने आधार प्रस्तुत गर्ने जुन वाक्यांश छ, त्यसको चाहिँ सर्वोच्च अदालतले व्याख्या गर्यो भने विश्वासको आधार सङ्ख्या हो भनौँ। र शेरबहादुर देउवाले प्रस्तुत गरेका 149 जना मान्छे, तिनीहरूलाई उनीहरूको पार्टी, उनीहरू संलग्न पार्टीले अनुमति दिए पनि नदिए पनि, अब त्यसमा काङ्ग्रेस पार्टीलाई दिएको थियो अनुमति, माओवादी केन्द्रले त्यसलाई अनुमति थियो, जनता समाजवादी पार्टीलाई पनि अनुमति थियो। अब तर माधव नेपालका 23 जनालाई उनको पार्टीले सम्मति दिएको थिएन। तर सङ्ख्या देखेको हुनाले सर्वोच्चले त्यही सङ्ख्यालाई चाहिँ समर्थनको आधार बनाए होइन, बहुमत पुग्ने विश्वासको आधार बनाए। यो यही गलत हो। सर्वोच्चले यी चुकेको छ। वास्तवमा सर्वोच्चले त्यसबेला संविधानले चाहेको के हो भने दल फुटुन् भन्ने चाहेको पनि होइन, बाँकी अवधि पुरा सहमतिले चलोस् भन्ने पनि चाहेको हो, दलको अधिकार घटाउन पनि चाहेको होइन, सन्तुलन नियन्त्रणलाई घटाउन चाहेको पनि होइन, 3टा अङ्ग बिचमा असमदारी बढाउन पनि चाहेको होइन। तर त्यसबेला के हुनु पर्थ्यो भने त्यसको व्याख्या के हो भने एउटा यस्तो संसदबाट एउटा यस्तो क्यान्डिडेट, कमन क्यान्डिडेट आओ जो फेल नभएको क्यान्डिडेट होस्, जो फ्रेस क्यान्डिडेट होस्। शेरबहादुर जस्तो झलनाथ खनाल जस्तो, माधव नेपाल जस्तो, बाबुराम जस्तो, केपी ओली जस्तो होइन। टेस्टेड र स्वाद लिएको र चाल पाएको मान्छे होइन होइन। फ्रेस मान्छे आओस्, चाहे काङ्ग्रेसको, एमालेको, माओवादीको, मधेसी दलको, राप्रपाको अथवा कुनै स्वतन्त्र सांसद होइन आओस्, जसलाई अरूले चाहिँ विश्वासको विवेकको आधारमा मत दिने निर्णय गरून्, पक्षमा बसे पनि विपक्षमा बसे पनि। त्यस्तो क्यान्डिडेट हुँदा दलहरूले आफ्नो विवेकको अधिकारले उसलाई छान्न सक्थे। आफ्नो पोजिसन सत्ता कि विपक्ष आफू पनि निर्णय गर्न सक्छ। दलको अधिकारलाई कायम राखेर उम्मेदवार पनि स्वच्छ आओस् र सबैलाई मिलाउने आओस् भन्ने हो। त्यसो नभएर 30 दिनको लागि सरकार बदल्ने त्यसको उद्देश्य होइन। अब त्यसको उद्देश्य चाहिँ त्यो नीति दल फुटुन् भन्ने पनि होइन, अब चेक एन्ड ब्यालेन्स बिग्रियोस् भन्ने पनि होइन, 3टा निकायको बिचमा असमदारी द्वन्द्व बढोस् भन्ने पनि होइन। अब त्यो कोणबाट जुन व्याख्या गर्यो, त्यो व्याख्या गर्ने कुरामा नेकपाले विनम्रतापूर्वक असहमति जाहेर गर्छ। गलत भएको छ, गलत भएको छ। अनि यसले अहिले त देशको, म भन्छु हाम्रो माननीय सांसद न्यायाधीशज्यूहरू जो सर्वोच्च अदालतमा संवैधानिक अदालतमा हुनुहुन्छ, के तपाईँहरूलाई थाहा छैन हाम्रो शेरबहादुर देउवाको रेकर्ड? तपाईँलाई माधव नेपालको, झलनाथ खनालको, केपी ओलीको त तपाईँले भर्खरै पुरानै लगाउनु भयो, ठिकै छ, म पनि एग्री गर्छु त्यसमा। प्रचण्डको रेकर्ड थाहा छैन तपाईँहरूलाई? त्यस्ता मान्छेलाई बरु रोकेको भए हुन्थ्यो नि। टेस्टेड उम्मेदवार हुन सक्दैन त्यो पनि भनेको किन? त्यति भन्ने हक थियो उसको। यसको अर्थ के हो भने दलको अधिकार खोसिँदैन, दलले हुइपिन लगाउन सक्छ, विवेकको मत पनि दिन सक्छ, तर टेस्टेड उम्मेदवार आओस्। राष्ट्रपतिले त्यस्तो उम्मेदवारको निम्ति कम्तीमा 7 दिनको म्याद दिनुपर्छ होइन। र नयाँ फ्रेस उम्मेदवार आउँदा दलहरूले उसले सबैलाई समेट्ने देख्यो भने दलहरूले विवेकको मत दिन पनि सक्छन् होइन। त्यही कारण दलको अधिकार पनि कायम हुन्थ्यो होइन, र फ्रेस क्यान्डिडेट पनि आउँथ्यो, देशले पनि नयाँ मान्छे पाउँथ्यो। सर्वोच्चको परमादेशमा नै एमाले भित्र डिबेट देखियो ओली र माधवको। अब अझ भने म तपाईँको शब्द सच्याएँ होइन, सर्वोच्चको जुन व्याख्या छ नि 76/5 को, विश्वासको आधार मान्छे सङ्ख्या हो कि विश्वासको नीति? विश्वासको आधार एउटा यस्तो नीति कि जसले दलहरूले विवेकको आधारमा मत दिने अवस्था ल्याउनु। त्यस्तो हुँदा त भनौँ न, कुनै पनि पार्टीको आउँदा सबैलाई मिलाउने र आशामुखी छ भने त सबैले निर्णय गरेर नै विवेकको मत दिन्थे नि त उसलाई। त्यहाँ दलको अधिकार पनि कटौती हुने थिएन, झगडा पनि हुने थिएन, दल विभाजन पनि हुने थिएन, 3टा अङ्गमा मतभिन्नता पनि हुने थिएन, चेक एन्ड ब्यालेन्स पनि रहन्थ्यो। त्यो संसदले पनि पुरा 120 महिना उसले काम गर्न सक्थ्यो, त्यसको ग्यारेन्टी हुन्थ्यो नि त। सर्वोच्च संविधानको स्पिरिट यो हो। तर यसमा राजनीति पस्यो, यो राजनीतिक निर्णय हो। सर्वोच्चले राजनीतिक आधारमा निर्णय गर्यो र त्यसमा
हाम्रो विनम्र विमति छ, हामी त्यसमा सहमत छैनौँ। अब एमाले भित्र के देख्नु? त्यसमा सुन्नुहोस्, अब उहाँले माधव नेपालले त्यसमा आत्मालोचना गर्नु, उहाँहरूको एउटा पोलिटिक्स छ, केपी ओलीको अर्को पोलिटिक्स छ। खै त्यस पोलिटिक्सका गुण र दोष आफ्ना होलान्, त्यसमा केपी ओली आउनै सक्नुहुन्न, माधव नेपाल जानै सक्दैन। उनीहरू एक ठाउँमा त्यसमा मिल्नै सक्दैन, किन केपी ओलीको जम्मै पोलिटिक्स चाहिँ यो व्याख्या गलत छ भन्ने कुरामा अडेको छ होइन। त्यसमै ऊ यता जान नसक्ने, ऊ यता आउन नसक्ने। यहाँ सुन्नुहोस् न, पहिले यो नीतिको कुरा हो। अब दुईटालाई गल्ती भन्ने कुरा पनि पूर्ण केपीले मान्दैन, केही मान्लान्। अर्को कुरा यो जुन व्याख्या छ, यो 76(5) को व्याख्यामा सहमति हुँदैन, केपी ओलीले त्यसमा क्षमा माग्ने कुरा हुँदैन। अनि अर्को कुरा, केपी ओलीले अहिलेको सरकारलाई दक्षिणपन्थी, यो भनौँ न देशघाती भनेर परमादेशबाट आएको भन्नुहुन्छ। अनि के प्रचण्ड माधव नेपालको प्रस्ताव के छ भने राष्ट्रिय सरकार बनाउने कुरा छ। केपी ओली त्यसमा तँसँग राष्ट्रिय सरकार बनाउने पक्षमै छैनन् भनेपछि अहिले पछिल्लो बेलामा माधव नेपालले जे राजनीतिक शर्त राख्नुभएको छ, त्यो राजनीतिक शर्त उहाँको पोलिटिक्स अनुसारको छ। उहाँ माधव नेपाल जुन पोलिटिक्समा हुनुहुन्छ, त्यो पोलिटिक्स अनुकूलको उहाँहरूको शर्त छन्। जुन पोलिटिक्सको विपक्षमा केपी ओली छन्, तिनीहरूको मेलापै हुँदैन होइन। अब मैले जतिसुकै खोलाका दुई किनारा जस्तो भइसक्यो। यो प्रस्ताव आएपछि यो प्रस्ताव नआइन्जेल चाहिँ अब मिल्छन् कि मिल्छन् भन्थ्यो। अब यो प्रस्ताव के भने माधव नेपालले केपी ओलीले स्वीकार गर्न नसक्ने राजनीतिक प्रस्ताव राख्छ। एउटा उनले आधा मान्ने आधा पछि मान्ने राखेका छन्, अर्को मान्दै नमान्ने व्याख्यालाई समर्थन गर्ने, परामर्शलाई समर्थन गर्ने कुरा राखेका छन्, अर्को राष्ट्रिय सरकार बनाउने कुरा राखेका छन् जो मान्दै मान्दैन। त्यही कारण यो उनीहरूको मिलाप हुँदैन। दुईटैलाई सँगै बस्न मन छैन जस्तो। अनि अहिले भनौँ, अहिले जुन आयो, अहिले मैले त्यतापट्टि पनि नजाउँ, अहिले एकदम लेटेस्ट कुराको मात्रै विश्लेषण गरौँ। अरू पृष्ठभूमिमा गयो भने फेरि कुरा भन्छ। यो चाहिँ के भने अर्जुनले चाहिँ त्यो अर्जुन दृष्टि भने चराको आँखा देखेपछि देख्नु पऱ्यो। अघि पछि आजको एट दिस पोइन्ट अफ टाइम उनीहरूको मेलमिलाप हुने नहुने कुरा माधव नेपालका ती 4टा पोलिटिकल शर्तमा भर पर्छन्। 4टा मध्येमा एउटा चाहिँ केपी ओलीले हाफ जति मान्छन्, यो विघटनको बेठिक भयो भन्ने कुरा होइन। अब उनले त मानेका पनि छन्, जस्तो सहमत नभए पनि त्यसलाई लागू गरेका छन्, त हाफ त माने नि होइन। तर उनको अर्को यो परामर्शलाई यो 76(5) को व्याख्यालाई उनले मानिरहेका छैनन्। अहिले केपी ओलीको पोलिटिक्सको आधार नै त्यही बनेको छ। हामी पनि त्यो मान्यतामा छौँ, त्यो पक्षमा छैनौँ। हामी कसरी त्यहाँ आइपुग्यौँ आई डोन्ट नो इट होइन। हामी अहिले हाम्रो डिसिजन यसरी ल्याउँ होइन, यो एउटा कुरा छ। अनि राष्ट्रिय सरकार बनाउन पनि तयार छैन भनेपछि यी शर्तले यो दुईटाको बिचमा अब एकता हुँदैन होइन। अब मैले नयाँ कुरा के भन्न खोजेको तपाईँ अहिले आज डिस्क्लोज गर्दै के छु भने, यो सर्वोच्च अदालतको निर्णयपछि देशमा इन्डो वेस्ट राजनीति हावी भयो। यसको अर्थ के हो भने अलिकति इन्डियाको इन्ट्रेस्ट, अलिकति अमेरिकाको इन्ट्रेस्ट, अनि धेरै युरोपियन पुँजीवादी मुलुकहरूको इन्ट्रेस्ट, यिनीहरूले होइन। अब यो अहिलेको यो निर्णयले चाहिँ इन्डो वेस्ट, जहाँ अलिअलि भारतको, अलिअलि अमेरिकाको, धेरै युरोपका पुँजीवादी मुलुकहरूको इन्ट्रेस्ट यसलाई सर्भ गर्ने अहिलेको यो निर्णयले त्यो शक्तिलाई बलवान बनाएको छ। मैले भन्नु खोजेको के भने, अब छ्याङ्गै भन्ने हो भने प्रष्ट भन्ने भारतको इन्ट्रेस्ट अहिले हुन त दीर्घकालीन इन्ट्रेस्ट नेपाललाई फिजीकरण गर्ने, भुटानीकरण, सिक्किमकरण गर्ने भारतीय सत्ताको रणनीतिक स्वार्थ हो, दीर्घकालीन स्वार्थ हो, यो छँदैछ। अहिलेको भारतको सत्ता जुन हिन्दुत्ववादी दक्षिणपन्थी बिजेपीको हातमा छ, भाजपाको हातमा छ, उनीहरूको नेपालमा अहिले प्राथमिकता यहाँ हिन्दू राष्ट्र ल्याउने, हिन्दू राज्य बनाउने उनीहरूको उद्देश्य हो। किन यो भयो एना प्रकारले न करबल छलले झुक्याइ फुक्याइकन यहाँका भृत्यहरूलाई, दलालहरूलाई, हिन्दूवादीहरूलाई पैसाले किन्न सक्यो भने, अरू विभिन्न कारणले भुसी गर्न सक्यो भने त्यो ल्याउने उनीहरूको उद्देश्य हो। त्यस्तो ल्याउँदा नेपालमा द्वन्द्वको आगो बले पनि बिजेपीले यो आगोमा रोटी सेकाएर, हुन त धेरै भारतीयहरू रोटी नै खान्छन्, त्यो रोटी सेकाएर उनीहरू दोस्रोचोटि बिजेपीले जित्ने, तेस्रोचोटि बिजेपीले जित्ने हुनाले उनीहरू यहाँ हिन्दू राष्ट्र बनाउने उनीहरूको प्राथमिकता। सुन्नुहोस्, दोस्रो उनीहरू अलिकति यो नेपालको जस्तो किसिमको फेडरलिजम छ, यो रहिरह्यो भने भारत पनि टुक्रा टुक्रा हुन्छ। त्यही कारण यो यस्तै अवस्थामा संहिता भारतले रुचाउँदैन, किन उनीहरूलाई पनि हानिकारक छ, हामीलाई पनि हानिकारक छ होइन। अब हामी धर्मनिरपेक्षलाई खारेज गर्ने पक्षमा छौँ, यद्यपि हामी हिन्दू राष्ट्रको लेख्नुहुन्न, यसले द्वन्द्व बढाउँछ। हिन्दू बौद्ध राष्ट्र पनि लेख्नुहुन्न, हिन्दू बौद्ध सनातन पनि लेख्नुहुन्न। हामीले नेपाली
जनताहरू विभिन्न आस्थामा बाँडिएका छन् र नेपाली जनताको कसैको पनि आस्थामा चोट नपुग्ने साझा कुरा गर्नुपर्छ। त्यही कारण हामी भन्छौँ नेपाल हिन्दू राष्ट्र होइन, हिन्दू बौद्ध राष्ट्र होइन, हिन्दू बौद्ध सनातनी राष्ट्र होइन, नेपाल धर्म सहिष्णु अथवा धर्म मैत्री राष्ट्र भन्नुपर्छ, धर्म मैत्री राज्य भन्नुपर्छ। नेपालमा भ्रम भएर प्रलोभनको आधारमा धर्मान्तरणलाई निरुत्साहित गरिनुपर्छ। हामी पूर्वीय सभ्यता मान्ने मुलुक हौँ। पूर्वीय सभ्यता र हाम्रो सनातनी संस्कृतिलाई हामीले संरक्षण र प्रवर्धन गर्नुपर्छ। नेकपा मालेको एकदम स्पष्ट यो नीति छ। त्यसकारण अब भारतले नेपालमा धर्मनिरपेक्षतालाई चाहँदैन, यो उसको इन्ट्रेस्ट हो। ऊ त्यसलाई हटाएर हिन्दू राष्ट्र ल्याउन खोज्छ, हामी हिन्दू राज्य ल्याउन खोज्दैनौँ। त्यो हाम्रो निम्ति एकदम प्रतिकूल छ। किनभने हामी हिन्दू पनि धेरै छौँ, बुद्धिस्ट छौँ, किराँत हाम्रा पुराना पुर्खाहरू छन् होइन। अब धेरै प्राकृत धर्म मान्ने मुस्लिमहरू पनि छौँ। यी सबै जाति हामी 80% हिन्दूहरू भए पनि 20%मा धेरै जाति हटाउँछन्। आस्था भन्ने कुरो सङ्ख्याले ठुलो सानो हुँदैन, आस्था बराबर हो सबैको, कसैको आस्थामा चोट पुर्याउनु हुँदैन। त्यही कारण हामी नेपाली जनतालाई हेरेर नेकपा माले भन्छ हामी कसैको आस्थाको विरोधमा छैनौँ। हामी त्यसकारण नेपालमा भएका जति पनि हाम्रा सनातनी धर्महरू छन्, सबभन्दा पुरानो त किराँत धर्म हो हाम्रो, त्यसपछि नेपालको हाबी भएको धर्म बुद्धिस्ट धर्म हो। किनभने खसहरू पहिले यिनीहरू भनौँ प्राकृत धर्म मान्ने, मस्टो मान्ने वर्षी यिनीहरू खसहरू बुद्धिस्ट भए, त्यसपछि हिन्दू भएका हुन् होइन। त्यसकारण किराँत, हिन्दू, बौद्ध, हिन्दू र मुस्लिम र अरू विभिन्न सम्प्रदायहरू छौँ र कसैको चोट पार्नुहुन्न। त्यसकारण हामी नेपाली जनता जसले मिलेर हिजो हामी नेपाललाई एकीकरण गऱ्यौँ होइन। हिन्दू धर्म मान्ने, बुद्ध धर्म मान्ने, किराँत धर्म मान्ने हामी सबै मिलेर हिजो देशको निम्ति रगत पसिना बगाएका छौँ पृथ्वीनारायण शाहको नेतृत्वमा। त्यस बेला भलै अहिलेको जस्तो समानता समावेशीकरण थिएन। त्यस बेलाको स्थितिमा पृथ्वीनारायण शाहले सकेसम्म समावेशी बनाउन खोज्नु भएको, त्यस बेलाको जस्तो चिन्तन थियो त्यस्तै व्यवहार हुन्थ्यो। त्यस बेलाको हामी सबै खस आर्य, मधेसी आर्य, हामी नेवार, हामी राई लिम्बू मगर तामाङ गुरुङ, हामी सबै मिलेर नेपाल एकीकरण गऱ्यौँ। अहिले आएर हिन्दू राष्ट्र लेखाएर के हामीले हाम्रो यति धेरै गैर हिन्दू किराँत बौद्ध धर्म मान्ने, प्राकृत धर्म मान्ने मान्छेको मनमा चोट पुर्याउन मिल्छ? भारत यो चाहन्छ भने वेस्टहरू के चाहन्छ? भारत के चाहन्छ? भारत ऊ हिन्दू राष्ट्र देखाएपछि नेपालमा आगो बलोस्, त्यो आगोमा बरु रोटी सेकाएर खाने हो। तर नेपालमा हिन्दू राष्ट्र गरेपछि 2-3 चोटि भारतमा जित्ने हो। यो भारतको चाहना। फेडरलिजमको अलिक चाहना छैन, यो उसको हो। अब कतिपय हाम्रो कुराहरू भारतका कुराहरूसँग अलिकति नजिक छन्। हिन्दू राष्ट्र धर्मनिरपेक्ष हटाउने कुरा मिल्ला, त्यहाँभन्दा बढी हामी जाँदैनौँ। हिन्दू राष्ट्र हटाउँदा पनि भारतलाई अलिकति शीतल हुन्छ होस्, त हाम्रो इन्ट्रेस्ट हो। त हामी भारतको निम्ति कुरा गरेको होइन, मैले नेपाली जनताको निम्ति धर्मनिरपेक्ष हटाएर धर्म मैत्री राज्य बनायौँ भने भारतलाई पनि अलिक शीतल हुन्छ, हामीलाई राम्रो हुन्छ। एक कुरा हामी सङ्घीयतालाई पुरै हटाउन चाहँदैनौँ, तर हामी सङ्घीयतामा प्रदेश हटाउन चाहन्छौँ। शासकीय स्वरूप बदल्न, हामी निर्वाचन प्रणाली बदल्न, हामी सङ्घीयताको प्रदेश हटाउन होइन, विदेशमुखी राजनीति हटाउन, विकृतिलाई हटाउन चाहन्छौँ आदि इत्यादि। त्यस कारण केही कुराहरू अब हाम्रा कुराहरू पनि भारतले चाहेको केही कुरा 20-25% कुराहरू हामीले चाहेको कुरा भारतका कुरा अनुकूल हुन सक्छन् होइन। त्यो उनीहरूको कुरा 100% उनीहरूका कुरा होइन, उनीहरूका केही कुराहरू हामीले चाहेको जस्तो पनि होला आफ्नो ठाउँमा छ। तर हाम्रो यो स्वतन्त्र आकाङ्क्षा हो। एक कुरा वेस्टले खास गरी अमेरिकाले के चाहन्छ भने नेपालमा हिन्दू राज्य ल्याए पनि भारत तैँले जान, अब यहाँ संहिता हटाए पनि तैँले जान, त्यसमा मलाई चासो छैन। अब धर्मनिरपेक्षता हटाए पनि तैँले जान होइन, तर नेपाललाई चिनको विरुद्धमा प्रयोग गर्न पाउनुपर्छ। त्यति उसको प्रमुख उसको इन्ट्रेस्ट हो। किनभने अब भारत अमेरिका नेता पनि अब त्यहाँका प्रो इन्डियन अथवा त्यहाँका हिन्दू भोटले जित्छन्। त्यो हिन्दू कन्स्टिट्युएन्सी ठुलो छ, बढ्दै गएको छ अमेरिकामा। त्यही कारण उनीहरू पनि त्यसको विरोधमा छैनन्। त्यही कारण अमेरिकाको त्यही मुख्य इन्ट्रेस्ट हो नेपाललाई फ्री तिब्बत, कथित तिब्बत स्वतन्त्रताको युद्धस्थल बनाउने र त्यो षड्यन्त्रको प्लेग्राउन्ड बनाउने नेपाललाई। अब भन्छु युरोपको इन्ट्रेस्ट के हो भन्दा, युरोपको इन्ट्रेस्ट चाहिँ नेपालमा जुन ढङ्गले 12 बुँदे गरेर 63 साल वैशाख 10 गतेको त्रिपक्षीय सम्झौता गरेर त्यसलाई उल्लङ्घन गर्दै जुन ढङ्गले यहाँ
धर्मनिरपेक्षता आएको छ, जुन ढङ्गले यहाँ संहिता आएको छ, जुन ढङ्गले यहाँ एउटा कपटीपूर्ण ढङ्गले जालसाजीपूर्ण ढङ्गले राजतन्त्र हटाएर गणतन्त्र ल्याइएको छ र त्यसलाई गलत ढङ्गले चलाउँदैछ र यहाँ पहिचान समानता समावेशीकरणको नाउँमा जुन विकृतिहरू फैलाएको छ, यी चारवटा कुराको सबभन्दा प्रखर समर्थक युरोपियन क्यापिटलिस्ट कन्ट्रीहरू हुन्। उनीहरूको यो इन्ट्रेस्ट ब्रिटिस होस् या स्क्यान्डिनेभियन डेनमार्क होस् वा नर्वे होस् होइन, फ्रान्स होस् या जर्मनी होस्, यिनीहरूको अलग अलग पोजिसन छ, जम्मैको एउटै छैन। त यो अब यहाँको धर्मान्तरण क्रिस्चियन धर्म ल्याउने सारा एजेन्डा चाहिँ युरोपियन युनियनको हो। त्यसकारण यी जुन अहिले चारवटा एजेन्डा मैले अघि भने, यी चारवटा एजेन्डा जुन गलत ढङ्गले त्यो एजेन्डा लागू भएका छन्, त्यसका भनौँ चर्को समर्थक चाहिँ युरोपियन युनियन हो अथवा युरोपियन कन्ट्रिजहरू। अब तपाईँसँग त्यसले कारण उनीहरूले अहिले ती कुराहरू अहिले संविधान आइसकेपछि नेपाली जनताले जुन जुन कुराको संविधानमा के कुरा पुरा गर्न भनेर आलोचना गर्दैछन्, संविधानका कति धाराको विरोध गरिरहेका छन्, सिस्टमका कयौँ कुराहरूको विरोध गरिरहेका छन्, समानता समावेशीकरण पहिचानताहीनताको उनीहरूले विभिन्न ढङ्गले विरोध गरिरहेका छन्। यी चारटै एजेन्डाहरू जुन ढङ्गले पश्चिमा मुलुकहरूले जुन कपटीपूर्ण ढङ्गले यी चारवटा कुराहरू नेपालमा आउने भएका छन् र त्यसलाई उनीहरूले समर्थन गरेका छन्, त तिनको पक्षको जनमत अहिले हाबी भएको छ। त्यही कारण यसलाई भन्छु यो इन्डो वेस्ट पोलिटिक्स अहिले हाबी भएको छ। र यो इन्डो वेस्ट पोलिटिक्स भनेको अहिलेको नेपालको जुन पपुलर जनमत छ नि होइन, अब यो सम्झौता गरेर पनि लागू भएन होइन, त्यसलाई जालसाजी पनि ढङ्गले एउटा सम्झौता गर्ने अर्को थोक लागू गर्ने भयो। अब पहिचानको समानता समावेशीकरण क्रममा देशमा द्वन्द्व ल्याउने, सहिष्णुता बिगार्ने चाहिँ यहाँ जातीय धार्मिक द्वन्द्व भड्काउने जुन काम छ, यसको विरोधमा जुन जनताको सेन्टिमेन्ट छ, यसले पपुलर माग मत आइरहेछ। यो अहिलेको यो पोलिटिक्स चाहिँ यो पपुलर मत विरोधी पोलिटिक्स हो। अहिलेको यो गठबन्धन जो अहिले सर्वोच्च अदालतको निर्णयपछि जुन पोलिटिसियनहरू जुन राजनीतिक शक्ति एक ठाउँमा आएका छन्, यिनीहरूले जानेर नजानेर प्रत्यक्ष अप्रत्यक्ष इन्डो वेस्ट पोलिटिक्सलाई समर्थन गरिरहेका छन्, पपुलर पोलिटिक्समा आइरहेका छन्। त्यस कारण अहिले भन्छु अहिले त्यसकारण माधव नेपाल यो इन्डो वेस्ट पोलिटिक्समा छन्। माधव नेपाल समूहका धेरै नेताहरू क्रिस्चियनिटीसँग जोडिएका कुराहरू पनि सार्वजनिक भए। अहिले त्यो पनि होला नि, त्यो सानो खुद्रा कुरा भयो। तर ठुलो कुरा गर्ने हो भने माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउबा, उपेन्द्र अनि अरू जो भएका छन्, जानी नजानी उनीहरू इन्डो वेस्ट पोलिटिक्समा फँसेका छन् र उनीहरूको नेपाली जनताको पपुलर डिमान्डका विरोधमा उनीहरूको गठबन्धन भएको छ होइन। केपी ओलीको के स्थिति? केपी ओली के भने यिनले नचाहेर पनि होइन, नसकेर पनि होइन होइन, नखोजेर पनि होइन, तर यिनले ढङ्ग बिगारेर यिनीहरू कुनै पनि पावरकोले यिनलाई पत्याएन होइन। उनले हरेक पावरलाई आफ्नो सत्ता जोगाउनको निम्ति प्रयोग गरे र उसलाई आफूले। त्यही कारण न त यिनी अब चीन जस्तो नेपालमा हस्तक्षेपै नगर्ने शक्तिको निकटमा देखिन्छन्, न त भारतलाई लास्ट भन्छु, न त यिनी अमेरिकाको पक्षमा रहे। यिनको टाइममा पटक पटक संसद पर सार्दै एमसिसी पास हुँदै गर्छु भने पनि, न त यिनी युरोपियन युनियनको भयो। पछिल्लो पटक उनका नेताले धर्मनिरपेक्षता हट्छ, संहिता हट्छ भनेपछि त त्यही भनौँ मृत्यु घण्टा जस्तो भयो। युरोपियन युनियनका सबै शक्तिहरूले यहाँ भएका उनीहरूका जति पनि प्रभाव क्षेत्रहरू थिए, यहाँको सिभिल सोसाइटी, यहाँको जुडिसियरी, यहाँको मिडिया, सारालाई जागृत गरेर उनीहरूले तिरिमिरी झ्याइ देखाइदिए। काहीँ नभएको जात्रा हाँडी गाउँमा सर्वोच्च अदालतले देखाइदियो। त्यसकारण अहिले नेपालमा सर्वोच्च अदालतको यो कति जेठ 28 गतेको फैसलाले नेपाली राजनीतिमा इन्डो वेस्ट शक्तिलाई हावी बनाएको छ, उसकै कमान्डमा राजनीति छ। त्यसकारण अब केपी ओली कसैका पनि होइनन्, यी सबैका हुन चाहे पनि कसैका भएनन्। त्यसकारण यिनले इन्डो वेस्टको पोलिटिक्स विरोध गर्नु स्वाभाविकै भयो, किन कसैका होइन नि त। अहिले के भयो पत्याएनन्। अब यिनले केपी ओलीलाई चाहे भने यिनले विगतमा जति पनि अपराध गरे होइन, अब त्यो अपराधको लागि साङ्गे गरेर प्रायश्चित गरेर, नेपालमा प्रायश्चित गर्न पाइन्छ क्या हिन्दू धर्ममा, प्रायश्चित गरेर म देशभक्त हुन सक्छु म भनेर बिस्तारै बिस्तारै उनले गलत कुराको विरोध गर्दै आउने ठाउँ पनि छ। इफ ही वान्ट्स, यदि उनले मौका छ उनले गर्न सक्छ। किनभने अब अरूले उनलाई माया गरेनन्, त्यस कारण यिनले अरूलाई माया गरिरहनु परेन होइन। अब यिनले माया मारेर चाहिँ आफ्नो बाटो हिँड्न सक्छन्, नेपालको बाटो हिँड्न सक्छन्।
नेपालको बाटो यो सिपी मैनालीले अख्तियार गरेको छ, त्यही बाटो हिँड्न सक्छन् भने होइन, त्यो तपाईँले आह्वान पनि गरिरहेकै छ होइन। त्यस कारणले के भन्छु भने अहिले यो इन्डो वेस्ट पोलिटिक्समा माधव नेपाल रहेकोले मैले यति व्याख्या गरेँ। मैले खुद्रा कारण नदिएर मैले यो बृहत कारण राजनीतिक परिदृश्यलाई अघि राखेर माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, हाम्रो उपेन्द्र, अरू त्यसमा सामेल भएका जति छन् यिनीहरू इन्डो वेस्ट पोलिटिक्सको बृहत जालभित्र छन् होइन। र केपी ओलीको चाहिँ यी सबैबाट तिरस्कृत भएका छन् देशभक्तको बाटोमा भने मौका छ। त्यो छ, तर अहिले त तिरस्कृत भएका छन्। यिनी के भयो भने यिनलाई अब कसैको माया, कसैले यिनलाई माया नगरेपछि यिनले पनि कसैलाई माया गर्ने भएन। त्यस कारण यिनको इन्डो वेस्ट पोलिटिक्ससँग कुनै लगाव छैन। त्यस कारण माधव र केपी ओली हिजो चाहिँ इन्डियाकै रणनीतिमा मात्रै केपी ओली पनि चल्थे, माधव पनि चल्थे, त्यसले यिनीहरूलाई बाँधेको थियो। तर अहिले के भने इन्डो वेस्ट आएपछि अलिअलि इन्डियाको, अलिअलि अमेरिकाको, अलिअलि धेरै युरोपियनको कुरा आएको र यसलाई जो इन्डो वेस्ट पोलिटिक्स भनिन्छ होइन, त्यो कुरो बुझ्नु पनि इन्डो वेस्ट भनिन्छ। त्यो इन्डो वेस्ट पोलिटिक्सको चाहिँ अत्यन्त सक्रिय नेता माधव नेपाल र सबै पावरबाट वञ्चित एक किसिमले भनौँ न तिरस्कृत भएका भनौँ अथवा अलिक कमलो शब्द भन्ने भने त्यसबाट व्यवस्था गरिएका भनौँ होइन। केपी ओली भएको हुनाले यिनीहरूको मिल्दैन। त्यस कारण अब अहिले उनीहरूको छुटाराम हुने कडी यही हो। अब मलाई अन्तिममा यो कडी अब सारा नेपालीले बुझुन् होइन। हिजो उनीहरूले जति उनीहरूले मित लगाए पनि दो बाटोमा छन्, अब आफ्नो बाटो लाग्दैन होइन। यो बाटो उनीहरूले खनिसके। अब मलाई अन्तिममा भनिदिनुहोस् त, अन्तिममा एकदम थोरै समय छ। एमसिसी शेरबहादुरले सम्झौता गरेका, शेरबहादुर आएपछि पास हुन्छ भनेर धेरै मान्छेहरू अत्तालिए, तर शेरबहादुर देउवाको सरकारको एउटा संयन्त्र छ, उच्च स्तरीय संयन्त्र बनाएको छ सरकार चलाउने, त्यो संयन्त्रले एमसिसी तत्काल टेबल नगर्ने भनेपछि मान्छेले यो के भने अब उनी त अब पश्चिमले नै उनको बिहेबारी गरिदिएको, पश्चिमकै ज्वाइँ परे, पश्चिमकै एनजिओबाट उनको खाना लानु भयो। अब डडेलधुरामा कति सम्पत्ति अहिले कति जोडे होइन, अब अहिले कति उनीहरूबाट उनले लाभान्वित भइरहेका छन्, सारा कुरो सबैलाई थाहा छ। अरू फेरि उनले कति आफ्नो फाइदाको निम्ति केसम्म गर्न सक्छन् भन्ने कुरा उनको इतिहासले बताउँछ होइन। आफ्नो फाइदाको निम्ति के पनि गरिदिन्छ भने प्रजातन्त्र नै कहीँ सुम्बिदिने काम पनि गरे होइन। महाकाली सन्धिमा त्यो काम गरे। यस्तो गर्न सक्ने यो न पछाडि कोही छ न अगाडि कसैलाई देख्छ त्यस्तो मान्छे आएपछि यसले चाहिँ गर्छ। फेरि 2017 सनको सेप्टेम्बरमा सही गर्ने मान्छे त उही प्रधानमन्त्री भएको बेलामा ज्ञानेन्द्र बहादुर कार्कीले नै गरेको हो। त्यस कारण यो आएपछि एमसिसी पास हुन्छ, अरू कुरो पनि हामीले भने जस्तो हुन्छ भनेपछि उनी आएपछि यति गदगद भए र अब पार्लियामेन्ट मात्रै पुनर्स्थापना गरेर पुगेन। किन पार्लियामेन्ट त्यसबेला पार्लियामेन्ट विघटन असंवैधानिक भएकै थियो। धारा 76 को 4 उल्लङ्घन गरेर राजीनामा पनि नदिकन धारा 5 को प्रक्रियामा जान र राष्ट्रपतिलाई मन्त्री परिषदले सिफारिस गर्नु नै असंवैधानिक थियो भनेर त्यस सिलसिलामा भएको विघटन र चुनावलाई खारिज गर्न सकिन्थ्यो, त्यसलाई पुनर्स्थापना गर्न सकिन्थ्यो र प्रधानमन्त्री चुन्ने खेल चाहिँ संसदमा दिन सकिन्थ्यो। र संसदमा आउँदा उनले अघि भने पुराना प्रधानमन्त्री यसमा आउनु मिल्दैन, टेस्टेडहरू पुराना आउनु मिल्दैन, केपीको नाम पनि काटिन्थ्यो, अरूको पनि नाम काटिन्थ्यो। त्यस कारणले 7 दिन दिनुपर्छ म्यादभन्दा खोज्न पनि सजिलो हुन्थ्यो। नयाँ प्रधानमन्त्री पनि आउन सक्थ्यो होइन। अब त्यस्तो भएको बेलामा अब मैले भनेको थिएँ अब शेरबहादुर देउवालाई पुनर्स्थापना गर्दा शेरबहादुर देउवा नआएर अर्कै आउने हो कि मन्त्री, उनीहरूलाई चाहिएको अलिक खुब चाहिएको अब गर्ने काम गर्न सक्छ, यसैले भनेर उनीहरूले आफ्नो काम गर्न लगाउने प्रधानमन्त्री शेरबहादुर देउवा चाहने। यसलाई चाहिँ दायाँ बायाँ नगरिकन आउनुपर्छ भने 28 घन्टाभित्रमा फलानालाई हटा फलानाले भनेर फैसला भयो। अनि सुन्नुहोस्, त्यस कारण यसरी आएको हुनाले उनीमाथि धेरै होप गरेको छ। अहिले त्यहाँ जुन यो पञ्चरङ्गी गठबन्धन छ होइन, अब त्यो पनि अब माओवादीभित्र पनि यसलाई सुधारेर संशोधन गर्नुपर्छ भन्ने पनि छन्। कसरी सुध्रिन्छ र त्यो जबकि अमेरिकाले एउटा अक्षर पनि सुध्रिँदैन भनिसकेकै छ। अनि सङ्कल्प प्रस्ताव पास गरेर त्यसलाई गर्नु, अब राष्ट्रघाती सम्झौता पार्लियामेन्टबाट कानुन बन्छ अनि सङ्कल्प प्रस्ताव राख्दाखेरि के अर्थ हुन्छ त्यसको होइन। यो त कर्कलाको पातमा पानी कुनै न कुनै दिन ल्याउँछन्। किनभने यो अहिले फिलहाल यो गठबन्धनको गर्व जमिसकेको छैन क्या, तुने हो कि भन्ने खतरा पनि छ। अब माधव नेपालले फैसला गर्न सकेका छैनन्, त्यसकारण यिनीहरूले यो अहिले नै जस्तो भनौँ न, अहिले यस्तो भन्छ नि, यस्तो
यो हाम्रो गर्भधारण गर्ने महिलाले पनि सुरुको 3 महिना चाहिँ धेरै चलफिल गर्नुहुन्न, गर्भ तुहिन्छ पनि भन्छन् नि त। यो भर्खर जम्दैछ यो सरकार नजमिकनै तछाड मछाड गऱ्यो भने त यो एभोट हुनसक्छ होइन, हुनसक्छ। त्यसकारण अहिले त्यो कुरा आएको हो। तर त्यहाँ अहिले पनि प्रयत्न के भने काङ्ग्रेसहरूमा पनि केहीले भनेका छन् संशोधन गरेर पास गर्ने, प्रचण्ड र माधव नेपालहरू पनि संशोधन गरेर पास गर्ने मुडमा हुन्। अब नेता कार्यकर्ताले जे भने उनीहरूलाई झुक्याएर जान सकिन्छ कि भन्ने प्रयत्न छ। त्यसकारण यो अहिलेको फिलहाल त्यो तपाईँले भनेको समितिमा यो कुरा उठेको साँच्चै हो, मैले पनि पढेँ, त्यो फिलहालको कुरा हो। तर त्यस बेलासम्ममा कार्यकर्तालाई भुल्याएर सङ्कल्पको साथमा अथवा महाकालीको जस्तो बेकामे भक्कमफुसे सङ्कल्पको साथमा पास गर्ने अथवा केही संशोधनको नाटक गरेर पास गर्ने प्रयत्न जारी छ र त्यो काम चाहिँ शेरबहादुर देउवाबाट नै गराउने पश्चिमाहरूको उद्देश्य छ। हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक बहुत धन्यवाद।